धर्महरूको सुरुवात अध्याय 1 बेबिलोनी धर्मको सुरुवात। उत्पत्ति 3:15। तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुचो डस्नेछस्। परिचय। आदमको पतनपछि यहोवा परमेश्वरले, जो वास्तवमा नयाँ करारमा येशू ख्रीष्ट हुनुहुन्छ, सर्पको स्वरूपमा प्रकट भएको शैतानलाई उत्पत्ति 3:1 हाम्रो मानवीय समझले बुझ्नै नसकिने किसिमको अचम्मको कुरा भन्नुभयो। आदम र हब्बालाई परीक्षा गर्न आउने शैतानलाई उहाँले यस्तो भविष्यवाणी गर्नुभयो। तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुचो डस्नेछस्। उत्पत्ति 3:15। उक्त भविष्यवाणी अनुसार भविष्यमा स्त्रीको सन्तान र शैतानको सन्तानको बीचमा आत्मिक युद्ध हुनुपर्ने भयो। यो भविष्यवाणी सम्पूर्ण बाइबल धर्मशास्त्रको मेरुदण्ड हो। जसरी शरीरमा भएका हाड, नसा र तन्तुहरू मेरुदण्डसँग जोडिएका हुन्छन्, त्यसै गरी इसाई विश्वासको सिद्धान्त र ईश्वर शास्त्रीय शिक्षाहरू उत्पत्ति 3:15 भएको त्यही भविष्यवाणीसँग जोडिएका छन् र तिनीहरू त्यसैबाट निर्माण र विकास भएका हुन्। त्यसै कारण बाइबलमा उल्लेखित स्त्रीको सन्तान र शैतानको सन्तान भन्ने पदावलीहरूलाई हामीले कसरी व्याख्या गर्छौँ भन्ने कुरा धेरै नै महत्त्वपूर्ण छ। साधारणतया उत्पत्ति 3:15लाई 3 फरक दृष्टिकोणहरूद्वारा व्याख्या गरिन्छ। 1. उद्धारको दृष्टिकोण, 2. सुसमाचार प्रचारको दृष्टिकोण र 3. धार्मिक तथा ऐतिहासिक दृष्टिकोण। यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने प्रत्येक दृष्टिकोणले स्त्रीको सन्तान र शैतानको सन्तानको बारेमा फरक किसिमले व्याख्या गर्छ, जसलाई अब हामी क्रमैसँग हेर्नेछौँ। हामी उत्पत्ति 3:15लाई उद्धारको दृष्टिकोणले हेर्छौँ भने त्यहाँ उल्लेखित भविष्यवाणीमा मानव जातिको मुक्तिको लागि परमेश्वरको महान योजना छ भनी थाहा पाउँछौँ। जुन कुरा पतन भएको आदम र उसको सन्तानहरू बचाइनेछन् भनी शैतानलाई प्रकट गरिएको थियो। उक्त योजना अनुसार येशू ख्रीष्टले स्त्रीको सन्तानको रूपमा मानव चोला लिनुभई शैतानको सन्तानको रूपमा प्रकट भएको यहुदा इस्करियोतसँग आत्मिक युद्ध गर्नुहुनेछ भन्ने बुझ्न सकिन्छ। यशायाह 7:14, मत्ती 1:18, गलाती 4:4। उत्पत्ति 3:15मा उल्लेखित भविष्यवाणी पूरा गर्नको निम्ति नै यहुदा इस्करियोतलाई प्रभु येशूले आफ्नो 12 चेलाहरूमध्ये एक तुल्याउनु भयो। यहुदा इस्करियोत दुष्ट हो भन्ने कुरा येशूले चेलाहरूलाई भन्नुभयो र पनि त्यो कुरा तिनीहरूले त्यस बेला बुझ्न सकेनन्। यूहन्ना 6:70-71। मुक्तिको महान योजना पूरा गर्नको निम्ति शैतान यहुदा इस्करियोतको हृदयभित्र पस्यो। यूहन्ना 13:27। 30वटा चाँदीका सिक्काको लागि यहुदाले येशूलाई धोका दियो। मत्ती 26:15। र येशूलाई क्रुसमा टाँगियो। निर्दोष येशूलाई क्रुसमा टाँगेको भयङ्कर दृश्य देखेपछि यहुदाले पछुतो गरेर ती चाँदीका सिक्काहरू मन्दिरमा फाली झुन्डिएर मर्यो। मत्ती 27:5। यहुदा इस्करियोतले त्यस्तो काम गर्नेछ भनेर अगमवक्ता जकरियाले ईसापूर्व 500 नै भविष्यवाणी गरिसकेका थिए। जकरिया 11:12 र 13 पद। र त्यो जस्ताको त्यस्तै पुरा भयो। मत्ती 27:9-10। यहुदा इस्करियोतले धोका दिएपछि येशूलाई हात गोडामा किला ठोकेर क्रुसमा झुन्ड्याइयो। मत्ती 27:35। उक्त घटनाद्वारा शैतानले स्त्रीको सन्तानको कुर्कुचो डस्नेछ भन्ने भविष्यवाणी पुरा भयो अनि येशू मृत्युमाथि विजय भई पुनरुत्थान हुनुभएको घटनाले चाहिँ स्त्रीको सन्तानले शैतानको शिर अर्थात् महत्त्वपूर्ण अङ्ग कुच्याइदिनु हुनेछ भन्ने भविष्यवाणी पुरा भयो। मत्ती 28:6, 1 कोरिन्थी 15:4। उत्पत्ति 3:15लाई मिसन अथवा सुसमाचार प्रचार अभियानको दृष्टिकोणबाट पनि व्याख्या गर्ने गरिन्छ। यस अनुसार अर्थ लगाउँदा स्त्रीको सन्तान भनेको येशू अनि उहाँका साक्षीहरू अथवा गवाहीहरू हुन्। शैतानको सन्तान भनेको शैतान र त्यसको सेनाहरू हुन्। शैतानको सेवा गर्ने गैर इसाई व्यक्तिहरूलाई पनि यसले सङ्केत गर्छ। यो व्याख्या पुरानो करारमा भएको अब्राहमको करार उत्पत्ति
12:1-3 र नयाँ करारमा उल्लेखित येशूको महान आज्ञासँग सम्बन्धित छ। उत्पत्ति 24:14 र 28:19-20। प्रेरित 1:8। आदम पतन भएको 2000 वर्षपछि यहोवा परमेश्वरले अब्राहमसँग करार बाँध्नुभयो। वास्तवमा उक्त करारद्वारा प्रतिज्ञा दिनुहुने स्वयं येशू ख्रीष्ट नै हुनुहुन्छ। उत्पत्ति 3:15लाई मिसनको दृष्टिकोणबाट व्याख्या गर्दा पृथ्वीको सबै जातिहरूमा सुसमाचार प्रचार भइसकेपछि मत्ती 24:14 स्त्रीको सन्तान अर्थात् येशू र उहाँका साक्षीहरू शैतानमाथि विजय भई नयाँ स्वर्ग र नयाँ पृथ्वीमा प्रवेश गर्नेछन्। प्रकाश 21:1। त्यसपछि शैतान, त्यसको सेनाहरू र तिनीहरूको सेवा गर्ने गैर इसाईहरूलाई आगोको भट्टीमा फालिनेछन्, जसलाई नरक भनिन्छ। मत्ती 10:28, मर्कुस 9:43-48 पद। प्रकाश 20:10, 14, 21:8। उत्पत्ति 3:15लाई धार्मिक तथा ऐतिहासिक दृष्टिकोणबाट पनि व्याख्या गर्ने गरिन्छ। यस अनुसार स्त्रीको सन्तान भनेको येशू ख्रीष्टको सेवा गर्ने इसाई मत वा इसाई धर्म हो र शैतानको सन्तान भनेको चाहिँ शैतान र त्यसको सेनाहरूको सेवा गर्ने बेबिलोनी धर्म र त्यसबाट निस्किआएका अरू धर्महरू हुन्। यस पुस्तकमा हामी विशेष गरी यही तेस्रो प्रकारको धार्मिक तथा ऐतिहासिक व्याख्याप्रति केन्द्रित भएर विभिन्न धर्महरूको अध्ययन गर्नेछौँ। उत्पत्ति 3:15मा उल्लेखित शैतानको सन्तान भन्ने वाक्यांश एक वचनमा उल्लेखित भए तापनि त्यसले शैतान र त्यसको सबै सन्तानहरूलाई प्रतिनिधित्व गर्छ। बेबिलोनी धर्म एउटा देखिए तापनि यसबाट निस्किएका सबै सांसारिक धर्महरूलाई यसले बुझाउँछ, जस्तै ग्रिक पौराणिक धर्म, रोमी पौराणिक धर्म, इस्लाम धर्म, हिन्दू धर्म, बौद्ध धर्म, सिख धर्म, जोरास्ट्रो धर्म, सिन्तो धर्म, कन्फ्युसियस धर्म, ताओ धर्म, प्रकृति पुज्ने धर्म, प्रेतात्मा पुज्ने धर्म, बहाई धर्म र स्थानीय लोक धर्महरू आदि। त्यस्तै गरी वर्तमान समयको नयाँ युग अभियान र बहुधर्मवाद जस्ता आधुनिक सिद्धान्तहरू पनि बेबिलोनी धर्मबाट प्रभावित भएका छन् र तिनीहरूमा शैतानले प्रभाव पारेको छ। साधारण रूपमा अइसाई धर्महरूलाई समष्टिगत रूपमा यस्ता नाउँहरू दिन सकिन्छ, जस्तै महान बेबिलोन प्रकाश 14:8, 16:19, 17:15, 18:2, महावेश्या प्रकाश 17:1, पृथ्वीका वेश्याहरू र घिनलाग्दा कुराहरूकी आमा प्रकाश 17:5 र पशु प्रकाश 13:1 र 11। मानव इतिहासलाई राम्रोसँग केलाएर हेर्ने हो भने उत्पत्ति 3:15 भविष्यवाणी पुरा हुँदै आएको छ अनि त्यस क्रममा पहिलेदेखि मानिसहरूले यस संसारको देव 2 कोरिन्थी 4:4 अथवा यो संसारको शासकको रूपमा यूहन्ना 12:31 शैतानको सेवा गर्दै आएका छन्। शैतान, त्यसको सेनाहरू र तिनीहरूको सेवा गर्नेहरूलाई बलिरहेको गन्धकको भट्टीमा फालिनेछ, जसलाई नरक भनिन्छ। त्यहाँ परेपछि सदाको लागि तिनीहरूले भयङ्कर कष्ट र यातना पाइरहनेछन्। उत्पत्ति 3:15मा उल्लेखित मुक्तिको महान योजना पक्कै पुरा हुनेछ, किनभने परमेश्वरले योजना बनाउनुहुन्छ र उहाँले त्यसलाई पुरा गर्नुहुन्छ। अय्युब 42:2 पद। अब हामी कसरी मानिसले शैतानको सन्तानको सेवा गर्न सुरु गर्यो अनि संसारिक धर्महरू कसरी अस्तित्वमा आए भन्ने अवधारणाहरू र त्यसको विकासको प्रक्रियाहरूबारे यस पुस्तकको पहिलो अध्यायमा चर्चा गर्नेछौँ। यसबाट शैतानको सन्तानको सेवा गर्ने अभ्यासबाट प्रारम्भ भएको बेबिलोनी धर्मबाट नै संसारको अरू सबै धर्महरू जन्मिएका हुन् भन्ने कुरा छर्लङ्गसित बुझ्दै जानेछौँ। शैतानको पहिचान। परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। प्रेरित 2:23, रोमी 8:29-30, गलाती 3:8, 1 पत्रुस 1:2। त्यसकारण शैतानको अस्तित्व र त्यसले गर्ने सबै क्रियाकलापहरूबारे उहाँलाई पहिले नै थाहा थियो। वास्तवमा भन्ने हो भने त्यसको सबै गतिविधिहरू पहिले नै निर्धारण गरिसकिएको थियो। लुसिफर र आदम पतन हुनुभन्दा अघि नै ती सबै कुराहरू परमेश्वरले पूर्व निर्धारण गरिसक्नु भएको थियो। यसलाई अझ स्पष्टसँग भन्ने हो भने आदमको पतनपछि येशू ख्रीष्ट मुक्तिदाताको रूपमा
यस संसारमा आउनु भएर आफ्ना जनहरूलाई छुटकारा दिनुहुनेछ भन्ने कुरा परमेश्वरको योजना अनुरूप पूर्व निर्धारण भइसकेको थियो। 2 तिमोथी 1:9, 1 पत्रुस 1:19-20। यस्ता ज्ञानका कुराहरू आत्मिकी क्षेत्रमा पर्ने भएकोले मानिसको समझले बुझ्न सक्दैन। शिक्षित र बुद्धिमान भए तापनि प्रेरित पावलले यसलाई आफ्नो मानवीय ज्ञानद्वारा बुझ्न सकेनन्। यस्ता कुराहरू ख्रीष्टको रहस्य हुन् भनी परमेश्वरले तिनलाई बताउनुभयो। रोमी 16:25, 1 कोरिन्थी 2:7, एफेसी 3:4-9, कलस्सी 1:26-27। पवित्र आत्माको अभिषेक यशाया 61:1, 2 कोरिन्थी 1:21, 1 यूहन्ना 2:20-27। उहाँको प्रकाश र शिक्षाद्वारा मात्र यस्तो रहस्य बुझ्न सकिन्छ। यूहन्ना 14:26। लुसिफरको पतन। परमेश्वरले स्वर्गहरू र पृथ्वी सृष्टि गर्नुहुँदा स्वर्गदूतहरूलाई पनि सृष्टि गर्नुभयो। उत्पत्ति 1:1। स्वर्गदूतहरूमध्ये प्रधान स्वर्गदूतको नाउँ लुसिफर थियो। लुसिफरको अर्थ चम्किलो अर्थात् प्रकाश दिने हो। सृष्टिकर्ता परमेश्वरले प्रेम गर्नुभएको कारणले गर्दा त्यसलाई बिहानको तारा भन्ने नाउँ पनि दिइयो। यशाया 14:12। सृष्टि गरिएका स्वर्गदूतहरूमध्ये त्यो उच्च स्तरको करूबहरूमध्ये अभिषिक्त प्रधान स्वर्गदूत थियो र त्योसँग महिमा, सुन्दरता, बुद्धि र शक्ति थियो। इजिकियल 28:12-14। परमेश्वरबाट सित्तैमा पाएका ती कुराहरूमा आनन्दित हुनु पाएकोमा लुसिफर घमण्डले फुल्न थाल्यो। यशाया 14:13-14, इजिकियल 28:15-19। सृष्टिको उद्देश्य अनुसार त्यसले परमेश्वरलाई धन्यवाद, प्रशंसा र महिमा दिनुको सट्टामा आफूलाई परमेश्वरको दर्जामा पुर्याएर अरूबाट आदर र महिमा प्राप्त गर्न खोज्यो। त्यो कुरा परमेश्वरको सृष्टिको उद्देश्यको विपरीत यशाया 43:7, 21, रोमी 9:5, कलस्सी 1:16 भएको कारणले गर्दा लुसिफरमाथि परमेश्वरको दण्ड पर्यो। परमेश्वरले त्यसलाई तेस्रो स्वर्गबाट निकालेर दोस्रो स्वर्ग अन्तरिक्ष र आकाश अनि पहिलो स्वर्ग पृथ्वीको वायुमण्डल भएको स्थानमा फालिदिनु भयो। यशाया 14:12, इजिकियल 28:16-17, प्रकाश 12:9। लुसिफरलाई तेस्रो स्वर्गबाट फालिँदा करिब 1/3 अरू स्वर्गदूतहरू पनि त्यो सँगै तल झरेका थिए। 2 पत्रुस 2:4, यहुदा 1:6, प्रकाश 12:4। अब यस्तो प्रश्न आउन सक्छ, के सर्वज्ञानी परमेश्वरलाई प्रेरित 2:23, रोमी 8:29-30, गलाती 3:8, 1 पत्रुस 1:2 र 20 लुसिफर पतन हुनेछ भन्ने कुरा सृष्टि हुनुभन्दा पहिले थाहा थियो त? हो, पक्कै उहाँलाई यो कुरा थाहा थियो। परमेश्वर सर्वशक्तिमान पनि हुनुहुन्छ। उत्पत्ति 17:1, यर्मिया 32:17-27, प्रकाश 15:3, 19:6। त्यसो हो भने हाम्रो मनमा फेरि यस्ता प्रश्नहरू आउन सक्छन्। किन परमेश्वरले लुसिफरलाई पतन हुनबाट बचाउनु भएन? अथवा किन परमेश्वरले लुसिफरलाई पतन हुन दिनुभयो? लुसिफर पतन भएपछि किन परमेश्वरले त्यसलाई बचाउनु भएन? किन परमेश्वरले त्यसलाई तुरुन्तै नरकमा पठाउनु भएन? यदि परमेश्वरले लुसिफरलाई त्यति बेला नै नरकमा पठाउनु भएको भए पापको अस्तित्व नै बाँकी रहँदैन थियो अनि पाप नभएपछि आदमको पतन पनि हुँदैन थियो। यदि त्यस्तो अवस्था हुँदो हो त यसो यो संसारमा आएर हाम्रो पापको लागि मर्नु नै पर्दैन थियो। ओहो, लुसिफरको नाउँ। लुसिफर भन्ने नाउँको मौलिक अर्थ चम्किलो अथवा प्रकाश दिने हो। त्यो महिमित तथा सुन्दर नाउँ हो। यशाया 14:12, इजिकियल 28:12-14। लुसिफर पतन भएपछि परमेश्वरले उक्त नाउँ मेटाइदिनु भयो र त्यसलाई शैतान भन्ने नयाँ नाउँ दिनुभयो। शैतान भन्ने नाउँ ग्रिक भाषाको सटानास भन्ने शब्दबाट आएको हो र यसको अर्थ परमेश्वरको विरोध गर्ने हुन्छ। लुसिफरले आफूलाई माथि उचालेर परमेश्वरको स्तरमा पुर्याई उहाँका सृष्टिहरूबाट आराधना, प्रशंसा र महिमा लिने कोसिस गर्यो, जुन परमेश्वरको इच्छा विपरीतको विद्रोही काम थियो। त्यसै कारणले गर्दा त्यसलाई शैतान भन्ने नाउँ दिइयो। स्वर्गहरूको बनावट। तेस्रो स्वर्ग 2 कोरिन्थी 12:2। स्वर्गलोक लुका 23:43, 2 कोरिन्थी 12:4,
प्रकाश 2:7। सर्वोच्च आकाश व्यवस्था 10:14, भजन 148:4। पवित्र स्वर्ग भजन 20:6। पवित्र स्वर्गीय सिंहासन भजन 11:4। वचन स्थिर रहने आकाश भजन 119:89। प्रभुले मानिसहरूलाई तल हेर्नुहुने स्वर्ग भजन 14:2, 33:13, 53:2, 57:3, 76:8, 80:14, 85:11, 102:19। दोस्रो स्वर्ग आकाश अन्तरिक्ष ब्रह्माण्ड उत्पत्ति 1:14-15, भजन 19:1, 89:6 र 37। पहिलो स्वर्ग हावा वायुमण्डल भजन 73:25, 78:23-26, 104:12, 113:6, 147:8। पृथ्वीको सतह। लुसिफरको नाउँ कहाँबाट आयो? यसैया 14:12 प्रभातको पुत्र अथवा बिहानको तारा भनेर लेखिएको छ, जसलाई अहिले हामी शुक्र ग्रह भन्छौँ। यसलाई बुझाउन हिब्रू भाषाको हेयलेल भन्ने शब्द प्रयोग गरिएको छ, जसको अर्थ प्रकाश भएको अथवा उज्यालो ल्याउने भन्ने हुन्छ। भुलगेट बाइबलमा पहिलो पटक यसलाई लुसिफर भनेर अनुवाद गरियो। भुलगेट भनेको हिब्रू पुरानो करारलाई ल्याटिन भाषामा 4औं शताब्दीका जेरोम 260-340 एडी भन्ने ईश्वरशास्त्रीद्वारा अनुवादित बाइबल हो। ईस्वी सम्मत 1611 पुरा भएको किङ जेम्स भर्सन बाइबलमा पनि लुसिफर भन्ने शब्द चलाइयो, किनभने त्यति बेला यो नाउँ सामान्य प्रचलनमा आइसकेको थियो। सुरुमा लुसिफरलाई शैतानको स्वरूपमा सृष्टि गरिएको थिएन। त्यो उच्च तहको महिमित अनि सुन्दर नाउँ भएको स्वर्गदूत थियो। इजिकियल 28:12-14। पतनपछि त्यो लुसिफर भन्ने राम्रो नाउँबाट वञ्चित भयो। त्यसपछि त्यसलाई शैतान भन्ने नाउँ दियो, जसको अर्थ परमेश्वरसँग विद्रोह गर्ने हुन्छ। लुसिफरको पतनको बारेमा यसैया 14:13-15 र इजिकियल 28:15-19 चर्चा गरिएको छ। परमेश्वरले शैतानलाई दुष्ट भन्ने नाउँ पनि दिनुभयो, जुन ग्रिक भाषाको दियाबलस भन्ने शब्दबाट आएको हो। यसको अर्थ नाश गर्ने अथवा अलग गर्ने हुन्छ। पहिले लुसिफर शैतान भयो र त्यो अझ हुचिएर दुष्ट भयो र जस्तो नाउँ उस्तै काम भने चाहिँ त्यसले खराब कामहरू गर्न थाल्यो। त्यसले पहिलो र दोस्रो स्वर्गमा भएका सबै सृष्टिहरूलाई नाश गर्न थाल्यो। शैतानले सबै सृष्टिलाई परमेश्वरको सृष्टिको उद्देश्य अनुसार जिउने कुरामा बाधा दिन थाल्यो। यसैया 43:7 र 21, रोमी 9:5, कलस्सी 1:16। त्यसले परमेश्वर र उहाँका सृष्टिहरूका बीचमा फुट र विभाजन ल्याउने काम गरिरहेको छ। सृष्टिले परमेश्वरलाई गर्नुपर्ने सेवा र आराधना रोक्नको निम्ति शैतानले मानिसलाई बहकाएर विभिन्न धर्महरूका मार्फत मूर्तिहरूका सेवा आराधना गर्न लगाइरहेछ। यस प्रकारको धूर्त कार्यद्वारा शैतानले त्यसको नाउँ अनुसार सृष्टिलाई परमेश्वरबाट अलग गर्ने काम गर्दैछ। यहोवा परमेश्वरले जो नयाँ करारको येशू हुनुहुन्छ, शैतानको बारेमा भविष्यवाणी गर्नुभए अनुसार त्यही दुष्टको सन्तानले बेबिलोनी धर्मको सुरुवात गर्यो। यही कारणले गर्दा बाइबल धर्मशास्त्रले पतन भएको त्यो लुसिफरलाई शैतान अथवा दुष्ट भनेर सम्बोधन गर्छ। लुका 10:18, यहुदा 1:6, प्रकाश 12:9, 20:2। यी दुई नाउँहरूले एउटै व्यक्तिलाई सङ्केत गर्छ, जुन पतन भएको लुसिफर हो। तैपनि धर्मशास्त्र पढ्दै जाँदा त्यहाँको अवस्था र सन्दर्भ अनुसार दुष्ट भन्ने नाउँले शैतान अथवा त्यसलाई पछ्याउनेहरूलाई बुझाउन सक्छ। यसलाई अझ गहिरो रूपमा हेर्ने हो भने त्यो पतन भएको लुसिफरलाई चिनाउनको निम्ति बाइबलमा अरू केही नाउँहरू उल्लेख भएको पाइन्छ, जस्तै भूतको मालिक बालजिबुल मत्ती 12:24, संसारको शासक यूहन्ना 12:31, यो संसारको देव 2 कोरिन्थी 4:4, आकाशको शक्तिको मालिक एफिसी 2:2, अतल कुण्डको दूत प्रकाश 9:11, एबाडोन प्रकाश 9:11, अपोलियोन प्रकाश 9:11, ठुलो रातो अजिङ्गर
प्रकाश 12:3, दोष लगाउने प्रकाश 12:10, अजिङ्गर र प्राचीन सर्प प्रकाश 12:9, 20:2, बेबिलोनको राजा यशायाह 14:4, टुरोसको राजा इजकियल 28:12, फारसको राजा दानियल 10:13 र सारा संसारलाई बहकाउने व्यक्ति प्रकाश 12:9 आदि। साँचो परमेश्वरलाई नचिनेर मानिसहरूले तिनीहरूका धर्म मार्फत लुसिफर र त्यसका सेनाहरूलाई विभिन्न देवी देवताहरूको स्वरूपमा आराधना गरिरहेका हुनाले प्रेरित पावलले 2 कोरिन्थी 4:4 शैतानलाई यस संसारको देव भनेर सम्बोधन गरेका हुन्। सबैभन्दा पहिलो संसारको धर्मको नाउँ बेबिलोनी धर्म हो। यही बेबिलोनी धर्मको देवताहरूबाट नै संसारका अन्य सबै धर्महरूका देवी देवताहरू निस्किआएका हुन्। जस्तै ग्रिक पौराणिक धर्मको देवी देवताहरू, रोमी पौराणिक धर्मका देवी देवताहरू, हिन्दू धर्मका देवी देवताहरू, बौद्ध धर्मका बुद्ध, इस्लाम धर्मका अल्लाह, सिख धर्मका देवी देवताहरू, जोरोस्त्रो धर्मका देवी देवताहरू, सिन्तो धर्मका देवी देवताहरू, बहाई धर्मका देवी देवताहरू, प्रेतात्मा मान्ने धर्मका देवी देवताहरू र स्थानीय लोक धर्महरूका आत्मिक देवी देवताहरू आदि। त्यति मात्र होइन, नयाँ युग अभियानका देवी देवताहरू पनि यस अन्तर्गत पर्दछन्। साँच्चै भन्ने हो भने यहाँ उल्लेखित सबै देवी देवताहरू पतन भएका लुसिफर र त्यसका सेनाहरू नै हुन्। पतन भएको त्यो लुसिफरले विभिन्न संसारिक धर्महरूको माध्यमद्वारा सारा मानव जगतलाई धोका र छलमा राखेको छ र त्यसले सबैलाई आफ्नो सेवा गर्न लगाउनको निम्ति निरन्तर कोसिस गरिरहेको छ। समयको परिवर्तनसँगै बेबिलोनी धर्मका देवताहरूलाई विभिन्न स्थान, संस्कृति र जाति अनुसार अरू स्वरूपहरूमा हेरफेर गरियो अनि ती देवी देवताहरूका नाउँहरू र तिनीहरूलाई गरिने आराधनाको शैली र प्रक्रियाहरूमा पनि बिस्तारै विविधता आउन थाल्यो। प्रत्येक धर्मको छुट्टै पहिचान र स्वतन्त्र अस्तित्व हुने भए तापनि प्रभु येशूको दोस्रो आगमनभन्दा अघि सबै धर्महरूलाई एकतामा ल्याउने अभियान सुरु हुनेछ भनी उहाँले भविष्यवाणी गर्नुभयो। मत्ती 24:4-5 र 23-28, प्रकाश 6:1-2। प्रेरित यूहन्नालाई यस बारेमा भविष्यवाणी दिँदा ती धर्महरूको पछि हुने एकीकृत अवस्थाबारे यस्ता नाउँहरू दिइयो। पशु प्रकाश 13:1 र 11, महान बेबिलोन प्रकाश 14:8, 18:2, महावेश्या प्रकाश 17:1, पृथ्वीका वेश्याहरू र घिनलाग्दा कुराहरूकी आमा प्रकाश 17:5। विभिन्न धर्महरूलाई एकीकृत गर्ने अभियानलाई इसाईहरूले अगुवाई गर्नेछन् र यसलाई बहुधर्मवाद भनिन्छ। यो सिद्धान्त जोन हिग 1922-2012 AD भन्ने उदारवादी ईश्वरशास्त्रीले प्रतिपादन गरेका हुन्। येशूको दोस्रो आगमनभन्दा पहिले नै प्रकाश 19:11-16 त्यो महान बेबिलोनको न्याय गरिनेछ र त्यसलाई क्षणभरमा नाश गरिनेछ भन्ने कुरा प्रभु येशूले यूहन्नालाई दर्शन दिएर लेख्न लगाउनुभयो। प्रकाश 18:10। पतन भएको लुसिफरद्वारा परीक्षा। लुसिफरको पतनपछि उत्पत्ति 1:1-2, यशायाह 14:12-20, इजकियल 28:11-19 परमेश्वरले आदम र हव्वालाई सृष्टि गर्नुभयो। उत्पत्ति 1:26-27, 2:7 र 22। सृष्टिको ती प्रथम पुरुष र महिलासँग अनन्त जीवन थियो। तिनीहरूले अदनको बगैँचामा भएको जीवनको रुखको फल र त्यहाँ उपलब्ध अन्य फलफुलहरू खाने गर्थे, तर असल र खराबको ज्ञान दिने रुखको फल खान तिनीहरूलाई अनुमति दिइएको थिएन। यदि तिनीहरूले त्यो खाए भने निश्चय मर्नु पर्नेछ भनी स्पष्टसँग बताइएको थियो। उत्पत्ति 2:17। अदनको बगैँचामा शैतान पनि थियो। उत्पत्ति 3:1। पतन भएको लुसिफर अथवा शैतानले आदम र हव्वालाई यसरी परीक्षा गर्यो। यदि तिमीहरूले यो मनाही गरिएको रुखको फल खायो भने तिमीहरू पक्कै परमेश्वर जस्तै हुनेछौ। उत्पत्ति 3:5। शैतानको परीक्षामा परेर आदम र हव्वाले असल र खराबको ज्ञान दिने रुखको फल खाए। उत्पत्ति 3:6। उक्त घटनालाई गहिरिएर विचार गर्ने हो भने आदमले पनि लुसिफरले गरेको जस्तै गल्ती गरेको कुरा थाहा पाउँछौँ। उसले त्यो मनाही गरिएको रुखको फल खाएर परमेश्वर जस्तै हुने चाहना गर्यो। उत्पत्ति 3:5-6। सृष्टिले परमेश्वर जस्तै हुने चाहना गर्नु
अनि अरूबाट आराधना र महिमा प्राप्त गर्न खोज्नु भनेको सृष्टिको उद्देश्य विपरीत हो। यसैया 43:7-21, रोमी 9:5, कलसी 1:16। शैतानको परीक्षामा परेर आदम र हव्वाले सृष्टिको उद्देश्यलाई उल्लङ्घन गरे, जसको परिणामस्वरूप तिनीहरूले अति ठुलो मूल्य चुकाउनु पर्यो। पतन भएपछि आदम र हव्वालाई अदनको बगैँचाबाट धपाइयो। त्यसपछि तिनीहरू अनन्तको आयामबाट तल झरेर समयको आयाममा सीमित हुन पुगे, अर्थात् तिनीहरू अनन्त जीवनबाट वञ्चित भए। उत्पत्ति 2:7। सुरुमा आदम अनन्तसम्म बाँच्ने प्राणी थियो, तर पतनपछि ऊ समयको परिधिमा बाँधिन पुग्यो। उसको जीवनमा उमेरको सुरुवात भयो र ऊ बिस्तारै बुढो हुन थाल्यो र अन्तमा 930 वर्षको उमेरमा आदमको मृत्यु भयो। उत्पत्ति 5:5। पतन भएर समयको आयामभित्र सीमित हुन पुग्नु भनेको दण्डको चिन्ह हो। समयको आयामभित्र परेपछि आदमले जीवन धान्नको निम्ति निधारबाट पसिना बगाउँदै श्रापित भूमिमा काम गरेर खानेकुरा उब्जाउनु पर्ने अवस्था आयो। त्यसै गरी परमेश्वरले स्त्रीको सुत्केरी वेदना ज्यादै गरी बढाइदिनु भयो। त्यसै कारण सबै मानिसहरू श्रापित भई र अन्तमा माटोमा फर्किने जानुपर्ने भयो। उत्पत्ति 3:16-19। पतन भएपछि परमेश्वरले आदमलाई अदनको बगैँचामा गएर जीवनको रुखको फल खान दिनु भएन। उहाँले आदमलाई अदनको बगैँचाबाट बाहिर निकालिदिनु भयो। जीवनको रुखको फल खाएर त्यो सधैँको निम्ति जीवित हुन नपाओस् भन्ने हेतुले परमेश्वरले त्यस ठाउँको सुरक्षा गर्न चारैतिर घुमिरहने ज्वालामय तरबारको साथमा पहरा दिन करूबहरूलाई खटाउनु भयो। उत्पत्ति 3:22-24। पतनपछि समयको आयामभित्र परेको आदमलाई तत्कालै बचाउने परमेश्वरको योजना नभएकोले गर्दा उहाँले त्यसलाई अदनको बगैँचामा प्रवेश गरी जीवनको रुखको फल खाने अनुमति दिनुभएन। त्यस समयदेखि पतन भएको लुसिफरले विभिन्न धर्महरू निर्माण गरेर मानिसहरूलाई उसको सेवा आराधना गर्न लगाउनको निम्ति छलपूर्ण क्रियाकलापहरूद्वारा निरन्तर धोका दिइरहेको छ। किन लुसिफरले सृष्टिकर्ता परमेश्वरको विरुद्धमा यस्ता विद्रोही काम गरिरहेको छ? पतन भएपछि लुसिफरलाई तेस्रो स्वर्गबाट तल फालियो। यसैया 14:12, इजिकेल 28:16 र 2 पत्रुस 2:4, प्रकाश 12:4। र त्यो परमेश्वरको प्रेमबाट वञ्चित हुन पुग्यो। सुरुमा त्यो सुन्दर, ज्ञान, बुद्धिले भरिपूर्ण र अरूभन्दा उच्च स्तरको सिद्ध स्वर्गदूत थियो। इजिकेल 28:12-14। पतनपछि परमेश्वरले प्रेम गर्नुहुने अरू सृष्टिहरूप्रति त्यो अति नै डाही हुन थाल्यो। डाहा शैतानको मुख्य चरित्र हो। त्यसकारण सारा सृष्टिले परमेश्वरको सट्टामा त्यसको सेवा आराधना र महिमा गरोस् भन्ने अभिप्रायले सकेसम्म सबैलाई शैतानले धोका दिइरहेछ। यदि शैतानलाई अदनको बगैँचामा आउन नदिएको भए यस्तो डरलाग्दो दुर्घटना हुन पाउँदैन थियो। त्यहाँ त्यसको अस्तित्व नभएको भए मानव जातिको मुक्तिको लागि परमेश्वरको महान योजना उत्पत्ति 3:15 आवश्यक पर्ने थिएन र यसो यस संसारमा आएर क्रुसमा मर्नु पनि पर्दैन थियो। तर परमेश्वर शैतानलाई अदनको बगैँचामा बस्न दिनुभयो। उत्पत्ति 3:1 र त्यसलाई भयानक पाप गर्न अनुमति दिनुभयो। यी सबै घटनाहरूलाई परमेश्वरले सृष्टिको काम गर्नुभन्दा अगाडि नै पूर्व निर्धारण गरिसक्नु भएको थियो। 2 तिमोथी 1:9, हिब्रू 4:3, 1 पत्रुस 1:19-20। यस प्रकारको ख्रीष्टको रहस्यलाई मानवीय ज्ञान, बुद्धि र तर्क शक्तिले बुझ्न र व्याख्या गर्न सकिँदैन। केवल परमेश्वरको अनुग्रहबाट मात्र यो सम्भव छ। रोमी 16:25, 1 कोरिन्थी 2:7, एफएसी 3:4-9, कलस्सी 1:26-27। किन परमेश्वरले शैतानलाई खराबी गर्न अनुमति दिनुभएको छ? कसैले यस्तो प्रश्न गर्न सक्छ, परमेश्वर सर्वज्ञानी हुनुहुन्छ भने प्रेरित 2:23, रोमी 8:29-30, गलाती 3:8, 1 पत्रुस 1:2 र 20। किन उहाँले त्यस्तो खराब कुरा पूर्व निर्धारण गर्नुभयो? परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भने उत्पत्ति 17:1, 18:14, यर्मिया 32:17, मत्ती 19:26, प्रकाश 15:3। के लुसिफरलाई पतन हुनबाट उहाँले सजिलै रोक्न सक्नुहुन्थ्यो? पक्कै पनि उहाँ त्यसो गर्न सक्षम हुनुहुन्थ्यो। त्यसो भए किन उहाँले त्यस्तो कुरा हुन दिनुभयो त? फेरि कसैले यस्तो प्रश्न गर्न सक्छ,
पतन भएको लुसिफरलाई परमेश्वरले किन तुरुन्तै आगोको भट्टीमा फालिदिनु भएन? यदि पतन हुने बित्तिकै लुसिफर र त्यसलाई पछ्याउनेहरूलाई आगोको भट्टीमा हालिदिएको भए पहिलो र दोस्रो स्वर्ग भएको क्षेत्रहरू भ्रष्ट अनि नाश हुन पाउँदैनथ्यो। यदि त्यसो गरिएको भए आदम पतन हुँदैनथ्यो अनि आदम र उसको सन्तानहरूलाई बचाउनको निम्ति यसो यस संसारमा आउनै पर्दैनथ्यो। परमेश्वरले यी सबै घटनाहरू हुन अनुमति दिनुभएको पछाडि स्पष्ट कारण र उद्देश्य छ। त्यो के हो भने सृष्टिको उद्देश्य अनुसार परमेश्वरले आफ्ना चुनिएका जनहरूलाई शिक्षा र तालिम दिन चाहनुहुन्थ्यो र उक्त शिक्षा र तालिमको निम्ति पतन भएको लुसिफरलाई औजारको रूपमा प्रयोग गर्नु उहाँको पूर्व निर्धारित ईश्वरीय योजना थियो। सृष्टिको उद्देश्य भनेको सृष्टिकर्ता परमेश्वरलाई महिमा दिनु हो। सृष्टिको कामभन्दा अघि नै यो शिक्षण तालिम पूर्व निर्धारण गरिएको थियो। परमेश्वरको उक्त शिक्षण तालिमले यस्ता कुराहरूलाई समेट्छ: 1. लुसिफरको पतन हुनैपर्छ। 2. आदमको पतन हुनैपर्छ। 3. पतन भएको लुसिफरले यो संसारको देवको शक्ति पाउनैपर्छ। 2 कोरिन्थी 4:4। 4. पतन भएको लुसिफर सांसारिक धर्महरूका शिर हुनैपर्छ। र 5. पतन भएको लुसिफरलाई नाश गर्न यसो मानव चोला लिई यस संसारमा आउनैपर्छ। यस प्रकारको शिक्षण तालिम पूरा गर्नको निम्ति पतन भएको लुसिफरको चरित्रमा डाह उत्पन्न हुन परमेश्वरले अनुमति दिनुभयो। यसरी परमेश्वरले तयार पार्नुभएको शिक्षण तालिम पूरा हुनको निम्ति 7000 वर्षको समय लाग्नेछ। यो समय भनेको आदमको पतनदेखि लिएर भविष्यमा हुने न्यायको दिनसम्म हो। यो कुरा हामीले मानवीय ज्ञान र बुद्धिद्वारा बुझ्न सक्दैनौँ। त्यसैले यसको लागि हामीलाई पवित्र आत्माको सहायता चाहिन्छ। सृष्टिको उद्देश्यको पुनर्स्थापना यशाया 43:7, 21, रोमी 9:5, कलसी 1:16। लुसिफर पतन हुनेछ भन्ने कुरा सर्वज्ञानी परमेश्वरलाई त्यसको सृष्टि हुनुभन्दा पहिले नै थाहा थियो र त्यस घटनालाई उहाँले पूर्व निर्धारण गरिसक्नु भएको थियो। लुसिफर पतन हुनेछ र त्यसले आदमलाई परीक्षामा पार्नेछ भन्ने कुरा थाहा हुँदाहुँदै पनि उहाँले सर्पको स्वरूपमा शैतानलाई अदनको बगैँचामा बस्न दिनुभयो। उत्पत्ति 3:1। र सृष्टिको उद्देश्य उल्लङ्घन हुने गरी आदमलाई भयानक पाप गर्न अनुमति दिनुभयो। यसलाई छोटकरीमा भन्ने हो भने लुसिफर पतन हुनुपर्ने थियो र त्यसको परीक्षामा परेर आदम पनि पतन हुनुपर्ने थियो। आफ्नो सृष्टिको कमजोरी र सीमितपना परमेश्वर जान्नुहुन्छ। जब सृष्टिहरूलाई अनन्त जीवन, सबै किसिमको महिमा, उच्च पदहरू, आराम र सुख सुविधाहरू सित्तैमा दिइन्छ, तब परमेश्वरलाई उच्च आदर, श्रद्धा, भक्ति, धन्यवाद र आराधना दिन चुकेर तिनीहरूले सृष्टिको उद्देश्य बिर्सन्छन्। यही नै मानवीय कमजोरी र सीमितपना हो। त्यसै गरी परमेश्वरले सित्तैमा दिनुभएका हावा, पानी र सूर्यको प्रकाश जस्ता प्राकृतिक उपहारहरूको निम्ति हामी उहाँलाई धन्यवाद दिन सजिलै बिर्सन्छौँ। जब सृष्टिले परमेश्वरबाट सित्तैमा सबै प्रकारका फाइदाहरू उपभोग गरेर त्यसमा आनन्दित हुन थाल्छ, तब त्यसले घमण्डी भएर उहाँलाई महिमा दिन अनि तिनीहरूलाई किन सृष्टि गरिएको हो भन्ने उद्देश्यलाई बिर्सिन्छ। उद्धारको प्रक्रिया र पापबाट पुनर्स्थापना गर्ने कामद्वारा परमेश्वरले मानव जातिलाई सृष्टिको उद्देश्यको महत्त्व सिकाउने निर्णय गर्नुभयो। आदमको पापले गर्दा सबै मानिसहरू पापी भएका छन्। रोमी 3:23। र तिनीहरूले सृष्टिकर्ता परमेश्वरबाट टाढा रही आशाविहीनको निरुत्साहित जीवन जिइरहेका छन्। जब तिनीहरू प्रायश्चितको निम्ति यसुले बहाउनु भएको बहुमूल्य रगतद्वारा 1 पत्रुस 1:18-19 पुनर्स्थापित हुँदै पापको क्षमा पाउने प्रक्रियामा अघि बढ्न थाल्छन्, तब तिनीहरूले बिस्तारै सृष्टिकर्ता परमेश्वरको प्रेम 1 यूहन्ना 4:8 र 16, उहाँको महानता रोमी 11:33 अनि सृष्टिको उद्देश्यलाई यशाया 43:7, 21, रोमी 9:5, कलसी 1:16 ठिक प्रकारले बुझ्न थाल्छन्। सबैले उहाँको सृष्टिको उद्देश्य अनुसार जीवन भन्ने परमेश्वरको इच्छा हो र यसले उहाँलाई आनन्दित तुल्याउँछ। जब सृष्टिहरूले यसो गर्न थाल्छन्, तब तिनीहरूले साँचो खुसी र आनन्दको अनुभव गर्न पाउँछन्। यसलाई महसुस गर्ने परमेश्वरका जनहरूले सृष्टिको उद्देश्यलाई हलुका रूपमा लिने छैनन्
र अनन्तको राज्यमा तिनीहरू सृष्टिको उद्देश्य अनुसार जिउने कुरामा कहिले असफल हुने छैनन्। त्यसपछि परमेश्वरले मानिस जातिलाई दिनुभएको विशेष र महत्त्वपूर्ण भूमिका उत्पत्ति 1:28 निभाउन तिनीहरू पूर्ण रूपमा सक्षम हुनेछन्। परमेश्वरले सबै सृष्टिहरूमध्ये मानिसलाई विशेष हक र अधिकार दिनुभएको छ। मानिसलाई सृष्टि गर्नुहुँदा उहाँले आफ्नै प्रतिरूपमा बनाउनुभयो। वास्तवमा भन्ने हो भने परमेश्वर मानिस जातिसँग संगति गर्न चाहनुहुन्थ्यो, तसर्थ मानिसलाई आफ्नो साझेदारको रूपमा स्थापित गरी उसलाई सारा सृष्टिमाथि व्यवस्थित रूपमा शासन गर्ने अधिकार दिनुभयो। उत्पत्ति 1:26-28 पद। त्यसकारणले गर्दा अरू सृष्टिहरूभन्दा मानिसले अझ बढी रूपमा परमेश्वरको सृष्टिको उद्देश्य अनुसार जिउनु पर्दथ्यो। मानिस जातिलाई अधिकतम पूर्णतामा ल्याउन परमेश्वरले शैतानलाई प्रयोग गर्ने विशेष योजना तय गर्नुभयो। उक्त विशेष ईश्वरीय योजना उत्पत्ति 3:15 उल्लेखित गरिएको छ। परमेश्वरको रहस्यमय योजना। आदमको पतनपछि परमेश्वरले उत्पत्ति 3:15 द्वारा मानिस जातिको मुक्तिको महान योजना घोषणा गर्नुभयो। यहाँ उल्लेखित भविष्यवाणी अनुसार येशू स्त्रीको सन्तानको रूपमा देह धारण भई उक्त योजना पूरा गर्नुपर्ने भयो र शैतानले चाहिँ त्यस योजनामा शैतानको सन्तानको भूमिका निभाउनु पर्ने भयो। उक्त योजना परमेश्वरको रहस्य भएको कारणले गर्दा त्यसलाई मानवीय ज्ञानद्वारा बुझ्न सकिँदैन। वास्तवमा भन्ने हो भने यो कुरा परमेश्वरको सार्वभौम क्षेत्र अन्तर्गत पर्दछ। आफ्नो सार्वभौमिकताबारे चेलाहरूलाई स्पष्ट पार्न येशूले यसो भन्नुभयो, मेरो जति छ त्यो म आफूले चाहे जस्तो गर्न सक्दिनँ। मत्ती 20:15। त्यसै गरी उक्त सार्वभौम शक्ति र अधिकारको बारेमा येशूले कुमालेको उदाहरणद्वारा सन्त पावललाई भन्नुभयो, के एउटै माटोको ढिक्काबाट एउटा आदरको भाँडो, कृपाको भाँडो र अर्को चाहिँ तुच्छ कामको लागि क्रोधको भाँडो बनाउने माटोमाथि कुमालेको अधिकार छैन र? रोमी 9:21-23। यस रहस्यलाई बुझेर पावलले सार्वभौम सम्पन्न परमेश्वरको सामु घुँडा टेक्नु परेको थियो। बाइबल धर्मशास्त्रले सम्पूर्ण मानव जगतलाई दुई समूहमा विभाजन गर्छ। परमेश्वरको सन्तान यूहन्ना 1:12, प्रेरित 18:10, रोमी 9:23, 1 यूहन्ना 3:10, प्रकाश 20:12 र शैतानको सन्तान रोमी 9:22, 2 पत्रुस 2:12, 14, 19, 1 यूहन्ना 3:10, प्रकाश 20:12 र 21:8। आत्मिक दृष्टिकोणले हेर्ने हो भने अधिकांश मानिसहरू शैतानको सन्तान अन्तर्गत पर्दछन् र परमेश्वरले चुन्नुभएको थोरै मानिसहरूले मात्र उद्धार पाउनेछन्। जकरिया 13:8, लुका 13:23-24, प्रकाश 20:12। पावलको ईश्वर शास्त्रीय शिक्षा र क्याल्भिनवादको अवधारणा अनुसार बाइबलले हामीलाई यही शिक्षा दिँदछ। परमेश्वरको सार्वभौम योजना अनुसार आदम र उसको सन्तानहरूलाई बचाउन प्रभु येशू यस संसारमा आउनुभयो अनि परमेश्वरले चुन्नुभएका सबै उहाँका सन्तानहरू प्रभु येशूद्वारा नबचाइएसम्म। यूहन्ना 6:39, 17:2, रोमी 8:30, 2 तिमोथी 2:10। शैतानलाई यस संसारको देवको रूपमा 2 कोरिन्थी 4:4 काम गर्न दिने उहाँले योजना बनाउनु भयो। जब तोकिएको समय आउँछ, प्रकाश 12:12, तब शैतान र त्यसको सन्तानहरूको काम सकिन्छ र तिनीहरूलाई ईश्वरीय योजना अनुसार नरकमा फालिनेछ। प्रकाश 20:10। मानवीय दृष्टिकोण अनुसार विचार गर्दा परमेश्वरको उक्त महान योजना पूरा हुन करिब 7000 वर्ष लाग्ने जस्तो देखिन्छ। त्यस योजनाको सुरुवात आदमको पतन ईसापूर्व 4000बाट भएको थियो। त्यसपछि नोआको समय ईसापूर्व 3000, अब्राहमको समय ईसापूर्व 2000, दाउदको समय ईसापूर्व 1000 हुँदै येशूको जन्मसम्म ईसापूर्व 4 आइपुग्यो। त्यसपछि ईस्वी सम्मत 1000मा पूर्वेली र पश्चिमेली मण्डलीहरूको विभाजन भयो। अहिले हामी ईस्वी सम्मत 2000को सेरोफेरोमा जिइरहेका छौँ। बाइबल विद्वान तथा ईश्वर शास्त्रीहरूको भनाइअनुसार अब चाँडै 1000 वर्षको राज्य सुरु हुनेछ। यी सबैलाई जोड्ने हो भने 7000 वर्ष हुन आउँछ। 7000 वर्षपछि परमेश्वरद्वारा बचाइएका उहाँका सन्तानहरू नयाँ स्वर्ग र नयाँ पृथ्वीमा प्रवेश गर्नेछन्। प्रकाश 21:1। अनि त्यसबेला पुरानो अदनलाई पुनर्स्थापना गरी नयाँ पारिनेछ।
पहिलो अदनको बगैँचामा शैतान उपस्थित थियो, उत्पत्ति 3:1। तर भविष्यमा हुने नयाँ अदनको बगैँचामा शैतानको अस्तित्व रहने छैन, प्रकाश 22:1-5। त्यसबेला त्यसले निभाउनु पर्ने भूमिका अथवा त्यसको काम सकिसकेको हुनेछ र त्यसलाई नरकमा पठाइनेछ, प्रकाश 20:10। बाइबलमा उल्लेखित सङ्ख्या 7लाई परमेश्वरको सिद्ध सङ्ख्या मानिन्छ। आफ्ना सन्तानहरूलाई नयाँ अदनको बगैँचा अथवा नयाँ स्वर्ग र नयाँ पृथ्वीमा सदाको निम्ति लैजानको निम्ति प्रकाश 21:1 तयार पार्न र त्यसको निम्ति आवश्यक शिक्षा दिन परमेश्वरले 7000 वर्ष लामो ऐतिहासिक योजना बनाउनु भयो, ताकि उनीहरूले सृष्टिको उद्देश्यलाई हल्लुको रूपमा नलिउन् तर विभिन्न अनुभवहरूद्वारा त्यसको महत्त्वलाई पूर्ण रूपमा बुझेर राम्रोसँग पालना गर्न सकुन्। पुत्र परमेश्वर येशूको महान बलिदानद्वारा उक्त योजनालाई पूरा गरियो। मानिस जातिले परमेश्वरको सृष्टिको उद्देश्यलाई पालना र प्रेम गरून् भन्ने उहाँको साँचो आशालाई यही योजनाले निरन्तर प्रतिबिम्बित गर्छ। मानवीय दृष्टिकोणमा 7000 वर्ष भनेको धेरै लामो समय हो, तर अनन्त ईश्वरीय दृष्टिकोणमा यो अति छोटो अर्थात् एउटा अदृश्य बिन्दु जस्तो हो। भजन 90:4, 2 पत्रुस 3:8। किन परमेश्वरले लुसिफरलाई बचाउनु भएन? परमेश्वरले पतन भएको मानिस जातिलाई बचाउनु भयो, तर किन उहाँले पतन भएको लुसिफरलाई बचाउनु भएन त? यो प्रश्नको उत्तर दिनुभन्दा पहिले हामीले स्वर्गदूतहरू र मानिसहरूका काम, गुण र योग्यतालाई तुलना गर्नुपर्छ। पहिले हामीले आदम र उसको सन्तानहरूको भूमिका स्वर्गदूतहरूका भन्दा फरक छ भन्ने कुरा बुझ्नुपर्छ। स्वर्गदूत सेवा गर्ने आत्माहरू हुन्। तिनीहरूको काम मुक्तिको उत्तराधिकारीहरू अर्थात् परमेश्वरका सन्तानहरूको सेवा र सुरक्षा गर्नु हो। हिब्रू 1:14, प्रकाश 22:8 र 9। स्वर्गदूतहरूलाई भन्दा मानिसलाई फरक किसिमले सृष्टि गरिएको थियो। त्रिएक परमेश्वरले स्वर्गदूतहरूलाई आफ्नै प्रतिरूपमा बनाउनु भएन। उहाँले तिनीहरूलाई जीवनको सास फुकिदिनु भयो भनी बाइबलमा लेखिएको छैन। उहाँले आफ्ना सन्तानहरूलाई जस्तै गरी स्वर्गदूतहरूलाई उत्तराधिकार प्रदान गर्नु भएन। त्यसकारण जब लुसिफर घमण्डले फुल्यो तब परमेश्वरले त्यसलाई स्वर्गको राज्यबाट तल फालिदिनु भयो। यो घटनालाई सरल रूपमा यसरी बुझ्न सक्छौँ। यदि खेतमा काम गर्ने ज्यामीले मालिकको विरुद्धमा विद्रोह गर्यो भने मालिकले त्यसलाई त्यहाँबाट बाहिर निकालिदिन्छ। परमेश्वरसँग सुमधुर सम्बन्धमा रहिरहनको निम्ति आदमलाई विशेष रूपमा सृष्टि गरिएको थियो। परमेश्वरले आदमलाई उहाँको आफ्नै प्रतिरूपमा बनाउनु भयो। उत्पत्ति 1:26-27। उहाँले आदमलाई जीवनको सास फुकिदिनु भयो। उत्पत्ति 2:7। उहाँले आदमको लागि सुहाउँदो जोडी बनाइदिनु भयो। उत्पत्ति 2:23 र उसलाई परमेश्वरको पुत्र हुने उत्तराधिकार प्रदान गर्नुभयो। यूहन्ना 1:12, रोमी 8:15-17। परमेश्वरलाई प्रेम गर्ने र उहाँबाट प्रेम पाउने किसिमले आदमले परमेश्वरको साझेदार हुने विशेष मौका पाएको थियो। परमेश्वरको साझेदार अनि सृष्टिको उद्देश्य अनुरूप सबै सृष्टिहरूभन्दा आफ्नो वशमा राखी तिनीहरूलाई उचित किसिमले व्यवस्थापन गर्ने शिक्षा दिने र अगुवाई गर्ने महत्त्वपूर्ण जिम्मेवारी आदमलाई दिइएको थियो। उत्पत्ति 1:28। आदमलाई सृष्टि गर्नको उद्देश्य त्यस प्रकारको भएकोले गर्दा परमेश्वरले उसलाई बनाउनु हुँदा त्यो साह्रै असल थियो भन्नुभयो। उत्पत्ति 1:31। त्यसै कारणले गर्दा आदमको पतनपछि भङ्ग भएको प्रेमिलो सम्बन्धलाई पुनर्स्थापना गरी आदम र उसको सन्तानहरूलाई सृष्टिको उद्देश्यको बारेमा शिक्षा दिनको निम्ति परमेश्वरले स्त्रीको सन्तान र शैतानको सन्तान भन्ने यस किसिमको ईश्वरीय नाटक रच्नुभयो। आदम र उसको सन्तानहरूले सृष्टिको उद्देश्य अनुसार जिउन सकुन् भन्ने हेतुले शैतानलाई परमेश्वरले औजारको रूपमा प्रयोग गरेर उक्त नाटकमा सहायक भूमिका निभाउन दिने योजना बनाउनुभयो। धर्महरूको निर्माण। परमेश्वरले मानिसहरूलाई पतन भएको लुसिफर अनि त्यसका सेनाहरूलाई यो संसारको देवहरूका रूपमा सेवा गर्ने अनुमति दिनुभयो। 2 कोरिन्थी 4:4। त्यहीबाट सांसारिक धर्महरू निर्माण हुँदै गए। धर्महरूका सुरुवातको बारेमा बुझ्नको निम्ति हामीले अदनको बगैँचाको बारेमा अझ धेरै कुराहरू सिक्नुपर्छ। उत्पत्ति 2:8। किनभने त्यही ठाउँ नै मानव जातिको उद्गम स्थल हो अनि नोआको समयको महान जलप्रलयपछि ईसापूर्व 2548। उत्पत्ति 7:1-24। मानिसहरूले कसरी विभिन्न धर्महरूको सुरुवात गरी
त्यसलाई विकास गर्दै गए भनेर चर्चा गर्नेछौँ। प्रथम मानवको उद्गम स्थल। बगैँचा भिजाउनलाई अदनबाट एउटा नदी निस्केको थियो र त्यहाँबाट छुट्टिएर त्यो 4 शाखा भएको थियो। पहिलो नदीको नाम पिसोन हो। यो त्यही नदी हो जुन हविलाको समस्त मुलुकमा बहन्छ, जहाँ सुन पाइन्छ। त्यस देशको सुन असल हुन्छ, त्यहाँ खोटो र आनिक्सहरू छन्। दोस्रो नदीको नाउँ गियोन हो। कुसको समस्त देशमा बहने नदी यही हो। तेस्रो नदीको नाउँ टाइग्रिस हो। यो त्यही नदी हो जो असुरको पूर्वतिर बहन्छ। चौथो नदी युफ्रेटिस हो। परमप्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। उत्पत्ति 2:10-15। यहाँ उल्लेखित 2 नदीहरू युफ्रेटिस र टाइग्रिस अझै पनि अस्तित्वमा छन्। अरू 2 नदीहरू नोआको समयमा भएको ठुलो जलप्रलयपछि भएको भौगोलिक परिवर्तनद्वारा लोप भएको हुन सक्छ भन्ने विद्वानहरूको अनुमान छ। ईसापूर्व 2458। उत्पत्ति 7:1-24। अदनको बगैँचा कहाँ पर्छ भन्ने विषयमा 2वटा सिद्धान्तहरू छन्। पहिलो सिद्धान्तलाई उत्तरी सिद्धान्त भनिन्छ। केही ईश्वर शास्त्रीहरूले यस अनुसार अदनको बगैँचा टर्की देशको आसपास आरात पहाडको नजिकै थियो होला भनी दाबी गर्छन्। अदनबाट निस्केको नदीले बगैँचालाई भिजाउँथ्यो भनी उत्पत्ति 2:10 बताउँछ। यस सिद्धान्तलाई पछ्याउने विद्वानहरूले उक्त नदीको स्रोत भनेको अदनको बगैँचाको उत्तरपट्टि पर्ने आरात पर्वत हो भनी भन्छन्। दोस्रो सिद्धान्तलाई दक्षिणी सिद्धान्त भनिन्छ। यस सिद्धान्त अनुसार युफ्रेटिस नदी र टाइग्रिस नदी एक आपसमा मिलेको दोबान क्षेत्र नै अदनको बगैँचा भएको ठाउँ हो। त्यहाँ अहिले इराक देशको फारसको खाडी पर्छ। त्यस क्षेत्रलाई मेसोपोटामिया वा बेबिलोन भनिन्थ्यो। अब्राहमको घर भएको उरको कल्दी सहर र बाबेलको धरहरा निर्माण गरिएको स्थानहरू त्यही क्षेत्रमा पर्दछन्। मानव सभ्यताको विकास मेसोपोटामिया क्षेत्रबाट नै भएको थियो भनी इतिहासको पुस्तकले बताउँछ। अदनबाट 4वटा नदीहरू निस्किएका थिए। यहाँ निस्कनु भन्ने शब्दलाई हिब्रू भाषामा यात्सा भनिन्छ, जसको अर्थ पानी निस्किआउनु अथवा पानी एकै ठाउँमा मिलेको भन्ने हुन्छ। त्यसकारण ती 4वटा नदीहरू मिसिएको ठाउँमा अदनको बगैँचा थियो होला भनी अनुमान लगाउन सकिन्छ। अनि युफ्रेटिस नदी र टाइग्रिस नदीको मिलन भएको दक्षिणी दोभानको क्षेत्रमा नै अदनको बगैँचा हुनुपर्छ भनी हामी तर्क गर्न सक्छौँ। यस दक्षिणी सिद्धान्तलाई पुष्टि गर्ने अर्को आधार त्यस क्षेत्रमा भएका तेलको विशाल भण्डारहरू हुन्। हजारौँ वर्ष पहिले अदनको बगैँचा भएको क्षेत्र वरिपरि थुप्रै सङ्ख्यामा मानिसहरू, पशुहरू, पहाड र रुखहरू थिए। नोआको समयमा भएको भयानक जलप्रलयमा ठुला ठुला अघातका मूलहरू फुटे अनि ठुलो भूकम्प आयो र त्यसको कारण त्यस क्षेत्रका सबै प्राणी र वनस्पतिहरू जमिन मुनि पुरिए। उत्पत्ति 7:11। प्राणी र वनस्पतिहरूलाई लामो समयसम्म जमिन मुनि ठुलो दबावमा राखियो भने त्यसबाट तेल निस्कन्छ भनी विद्वानहरू भन्छन्। वर्तमान सर्वेक्षण अनुसार साउदी अरबलाई संसारको सबैभन्दा बढी तेल भण्डार भएको देश भनेर चिनिन्छ। अरू ठाउँभन्दा फारसको खाडी भएको क्षेत्र वरिपरिको जमिन मुनि विशाल तेलको भण्डार छ। इराक उक्त खाडी क्षेत्रको नजिक पर्ने भएकोले त्यहाँ पनि तेलको ठुलो भण्डार छ। यी सबै कुराहरूलाई विचार गर्ने हो भने दक्षिणी सिद्धान्तले बताएअनुसार अदनको बगैँचा फारसको खाडी क्षेत्रमा नै पर्थ्यो भन्ने तथ्य बढी विश्वसनीय ठहर्छ। निम्रोदको उदय। नोआको समयको जलप्रलयपछि ईसापूर्व 2458, उत्पत्ति 7:1-24 विभिन्न धर्महरू उत्पन्न भई ठोस प्रकारले निर्माण हुन थाले। उत्पत्ति 10 अध्यायमा हेर्दा नोआबाट करिब 70 जना सन्तानहरू निस्केको देखिन्छ। नोआका 3 जना छोराहरू थिए, सेम, हाम र येपेत। सेम एसियाका मानिसहरूका पुर्खा भए। उत्पत्ति 10 अध्यायको 21-31 पद। हाम अफ्रिकाका मानिसहरूका पुर्खा भए। उत्पत्ति 10 अध्यायको 6-20 र येपेत युरोपका मानिसहरूका पुर्खा भए। उत्पत्ति 10:2-5। नोआका यी 3 जना छोराहरूबाट जन्मेका 70 जना मानिसहरूले विभिन्न जातिहरू बनाए। मध्यपूर्वको भूभागहरूमा बसोबास गरेको देखिन्छ। उत्पत्ति 10:32। यदि हामीले उत्पत्ति 10 अध्यायलाई केलाउने हो भने निम्रोदको चरित्रलाई विशेष अनि विस्तृत रूपमा चर्चा गरेको देख्दछौँ। उत्पत्ति 10:8-12। किन
हामको पहिलो पुत्र कुशको छैटौँ पुत्र निम्रोदको बारेमा परमेश्वरले धर्मशास्त्रद्वारा हामीलाई यति धेरै जानकारी दिन चाहनुहुन्छ त? किनभने हामको नाति निम्रोद नै बेबिलोनी धर्मको प्रतिपादक हुन्। यो धर्म मानव इतिहासको पहिलो सङ्गठित धर्म हो। हामको पहिलो पुत्र कुशको 6 जना छोराहरू थिए। उत्पत्ति 10:7-8। तिनीहरूमध्ये 5 जना अरबी र अफ्रिकी क्षेत्रहरूमा छरिएर बसोबास गर्न थाले। तर निम्रोद चाहिँ युफ्रेटिस र टाइग्रिस नदी भएको क्षेत्रमा नै बसे, जसलाई अहिले इराक भनिन्छ। पौराणिक आख्यान अनुसार निम्रोद र तिनको कान्छा काका कनानको बीचमा नजिक अनि मैत्रीपूर्ण सम्बन्ध थियो। नोआ दाखमदले मातेर पालभित्र नाङ्गे सुतिरहेको बेलामा कनान र उसको पिता हामले त्यो नग्नतालाई ढाकिदिएन, बरु कनानले त्यो कुरा सेम र एपेतलाई बताइदिने गल्ती गरे। त्यही कारणले गर्दा हामको छोरा कनानले आफ्नो बाजे नोआबाट सराप पाए। उत्पत्ति 9:25। उक्त घटनापछि हाम र नोआ बीचको सम्बन्ध बिग्रन थाल्यो, विशेष गरी जब हामको छोरा कुशले निम्रोदलाई जन्माए। निम्रोद कुशको कान्छा छोरा हुन्। तब नोआको विरुद्धमा तिनको छोरा हामको नकारात्मक विचार चरम सीमामा पुग्यो। त्यसै कारण हामले भर्खरै जन्मिएको आफ्नो नातिको नाम निम्रोद राखे, जसको अर्थ हामी विद्रोह गरौँ भन्ने हुन्छ। निम्रोद विद्रोही र झगडालु शब्द हो। जस्तो नाम उस्तै काम भने चाहिँ कलिलो उमेरदेखि नै निम्रोदमा विद्रोही र लडाइँ झगडा गर्ने स्वभाव थियो। ऊ लडाइँ गर्न सक्ने बहादुर व्यक्ति थियो र त्यो क्षेत्रमा कोही पनि उसको विरुद्धमा खडा हुन सक्दैनथे। त्यसै कारण बाइबलले उसको विषयमा यसो भन्छ, यिनी नै वीर पुरुष भए, यिनी परमप्रभुको सामु शक्तिशाली सिकारी थिए। उत्पत्ति 10:8-9। जलप्रलयको प्रभावको कारणले गर्दा निम्रोदको समयकालका मानिसहरूलाई घाँस, बाँस र कपासको ठुलो खाँचो थियो। सुरुमा मानिसको आहारा बिउ भएको फलफुलहरू थिए। परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदा यसो भन्नुभयो, हेर, म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु। ती तिमीहरूलाई आहाराको निम्ति हुनेछन्। उत्पत्ति 1:29। आदमको पतनपछि परमेश्वरले उसलाई भूमिमा उम्रेका बोट बिरुवा तथा वनस्पतिहरू खान अनुमति दिनुभयो। उत्पत्ति 3:18। तर जलप्रलयपछि मानिसको आहारामा परिवर्तन भयो र उहाँले मासु खान अनुमति दिनुभयो। उहाँले भन्नुभयो, जीवित जीवात सबै तिमीहरूका निम्ति आहारा हुनेछन्। मैले हरिया वनस्पति तिमीहरूलाई दिए झैँ सबै थोक म तिमीहरूलाई दिन्छु। उत्पत्ति 9:3। चाखलाग्दो कुरा के भयो भने जलप्रलयपछि वनस्पति जन्य खानेकुरा अभाव हुन थालेकोले जनावरहरूले पनि मासु खान सुरु गरे। बाघ, भालु र सिंह जस्ता जनावरहरू सुरुमा शाकाहारी थिए, तर जलप्रलयपछि तिनीहरू मांसाहारी भए। आहाराको निम्ति तिनीहरूले शिकार खोज्न थाले। कहिलेकाहीँ तिनीहरूले मानिसलाई पनि आफ्नो शिकार बनाउँथे। त्यसकारण त्यति बेलाका मानिसहरूलाई ती बलिया हिंस्रक जनावरमाथि विजय गर्न सक्ने वीर शिकारीको खाँचो थियो। निम्रोद शक्तिशाली शिकारी थिए भनी उत्पत्ति 10:8-9ले उनको परिचय दिँदछ। साँच्चै तिनी वीर र शक्तिशाली थिए। निम्रोदले जनावरहरू शिकार गरेर मानिसहरूको निम्ति खानेकुरा उपलब्ध गराइदिन्थे। निम्रोदले मानिसहरूलाई खानेकुरा, लगाउने कुरा र सुरक्षित बस्ने ठाउँको प्रबन्ध मिलाउने गर्थे। उनले हिंस्रक जनावरहरूको आक्रमणबाट मानिसहरूलाई सुरक्षा दिन्थे, जसको कारणले उनी तिनीहरूका जीवन रक्षक बनेका थिए। त्यसको परिणामस्वरूप तत्कालीन मानिसहरूले निम्रोदलाई आदर इज्जत गर्न थाले। बिस्तारै तिनी मानिसहरूका नजरमा देवता जस्तै उच्च हुन थाले। उत्पत्ति 10:10-12लाई हेर्दा निम्रोदको अधिकार क्षेत्र सिनार भन्ने ठाउँबाट सुरु भयो, अहिलेको इराक र पर्सियन खाडी भएको क्षेत्र, र त्यो असुरसम्म, अहिलेका सिरिया देशसम्म पुग्यो। र तिनले आफ्नो राज्यको राजधानी युफ्रेटिस नदीको नजिक बेबिलोन भन्ने ठाउँमा बनाए। निम्रोद वीर र शक्तिशाली शिकारी भएकोले गर्दा आफू प्रख्यात भई संसारभरि प्रभाव जमाउनको लागि उनले ती क्षेत्रहरूलाई एकतामा राख्न चाहन्थे। त्यही उद्देश्य प्राप्तिको निम्ति निम्रोदले बाबेलको धरहरा बनाउन सुरु गरे र उक्त धरहराबाट स्वर्ग पुग्न सकिन्छ भन्ने तिनको विचार थियो। उत्पत्ति 11:4। बाबेल भन्ने शब्दको अर्थ परमेश्वर कहाँ जाने ढोका हुन्छ। यसबारे विचार गर्दा निम्रोद त्यो धरहराको टुप्पामा बस्न चाहन्थे र मानिसहरूले उसलाई ईश्वर जस्तै गरी प्रशंसा गरोस् भन्ने तिनको अपेक्षा थियो। निम्रोद ईश्वर हुन चाहन्थे।
र उसको शक्ति, सामर्थ्य अनि प्रभाव देखेर मानिसहरू जम्मा भएर तिनको पूजा गर्न थाले। यस प्रकार बेबिलोनी धर्मको सुरुवात भयो। निम्रोदको क्रियाकलापप्रति यहोवा परमेश्वर अप्रसन्न हुनुभयो। उत्पत्ति 11:4 छ। त्यति बेला नोआको 3 छोराहरूबाट उत्पन्न भएका 70 कुलका मानिसहरू मध्यपूर्वमा बसोबास गर्दथे र पृथ्वीमा एउटै भाषा र एकै खालको बोली थियो। उत्पत्ति 11:1। आफूसँग भएको राजनीतिक तथा सैनिक शक्तिद्वारा निम्रोदले ती मानिसहरूमाथि शासन गर्दथे। तर जब यहोवा परमेश्वरले ती 70 कुलका मानिसहरूका भाषा खलबल पारिदिनुभयो तब तिनीहरू बीचको सञ्चार र सम्बन्ध बिग्रियो र त्यसको परिणामस्वरूप तिनीहरू पृथ्वीको चारैतिर छरपष्ट हुन थाले। विभिन्न स्थानहरूमा बसोबास गर्ने क्रममा तिनीहरूले सुरुमा विश्वास गरेको बेबिलोनी धर्मलाई आधार बनाएर अरू धर्महरू निर्माण गरेर विभिन्न प्रकारका देवी देवताहरूको सेवा गर्न थाले। हजारौँ वर्षअघि आरम्भ भएको उक्त प्रक्रियाले आजसम्म पनि निरन्तरता पाइरहेको छ। बेबिलोनी धर्मको संस्थापक को हुन्? बेबिलोनी धर्मको संस्थापक निम्रोद हुन् कि तिनकी पत्नी सेमिरासिस हुन् भन्ने विषयमा बाइबल विद्वानहरूका फरक फरक अवधारणाहरू छन्। अलेक्जेन्डर हिस्लप 1807 देखि 1865 एडी भन्ने व्यक्तिले आफ्नो पुस्तक द टु बेबिलोन 1919 मा बाबेलको धरहरा निर्माण गर्ने सेमिरामिस हुन् भनेर लेखेका छन्। प्रेसबेट्रियन पृष्ठभूमिका हिस्लप फ्री चर्च अफ स्कटल्यान्डको पास्टर हुन्। तिनले रोमन क्याथोलिक मण्डली बेबिलोनी धर्म जस्तै झुटो शिक्षा हो भनी आलोचना गरेका छन्। निम्रोदकी पत्नी सेमिरामिसले नै बाबेलको धरहरा बनाएकी थिइन् भनी उनले आफ्नो पुस्तकमा दाबी गरेका छन् र केही ईश्वर शास्त्रीहरूले त्यसलाई समर्थन गर्छन्। अर्कोतिर हेर्ने हो भने धेरै सुसमाचारवादी ईश्वर शास्त्री र पास्टरहरूले बेबिलोनी धर्मको संस्थापक निम्रोद नै हुन् भन्ने सिद्धान्तलाई समर्थन गर्छन्। यस सिद्धान्तलाई स्वीकार गर्नेहरूमध्ये ह्यारी आइरनसाइड 1876 देखि 1951 एडी भन्ने ईश्वर शास्त्री एक हुन्। आइरनसाइड मोडी बाइबल इन्स्टिच्युटका प्राध्यापक हुन् र उनी नयाँ विचारधारा बोक्ने अन्तर्राष्ट्रिय स्तरका प्रचारक र अफ्रिका इन्ल्यान्ड मिसन भन्ने संस्थाको अध्यक्ष पनि हुन्। उनले वेटन कलेज र बब जोन्स युनिभर्सिटीबाट विद्यावारिधीको प्रमाणपत्र हासिल गरे। उनी विश्व सुसमाचार प्रचार अभियान वर्ल्ड मिसन मुभमेन्टको मुख्य अगुवा हुन्। हामीले बाइबललाई आधार मानेर बेबिलोनी धर्मको संस्थापक को हुन सक्छ भन्ने बारेमा अनुमान मात्र लगाउन सक्छौँ। उत्पत्ति 10 अध्यायमा भएको नोआको सन्तानहरूका वंशावलीमा निम्रोदलाई विशेष रूपमा जोड दिएर प्रस्तुत गरिएको छ। म यस पुस्तकको लेखक भएको हैसियतले बाइबलीय आधारमा उत्पत्ति 10 अध्यायको 7 देखि 11 को 9 बेबिलोनी धर्मको संस्थापक निम्रोद नै हुन् भनी समर्थन गर्छु। बेबिलोनी धर्म निम्रोदको उदयपछि उत्पत्ति 3 को 15 मा उल्लेखित भविष्यवाणीले ठोस रूप लिन थाल्यो। त्यहीबाट शैतानको आराधना गर्ने धर्मको सुरुवात भयो। मानिसहरूले निम्रोदलाई घाँस, बाँस र कपासको प्रबन्ध मिलाइदिने र मान्छेको जीवन रक्षा गरिदिने व्यक्तिको रूपमा स्वीकार गरी बेबिलोनको सबैभन्दा ठूलो देवताको रूपमा सेवा गर्न थाले। संसारको देवको रूपमा 2 कोरिन्थी 4:4। निम्रोदको आराधना गर्ने यस बेबिलोनी धर्मलाई मानिसद्वारा निर्मित पहिलो सङ्गठित तथा व्यवस्थित धर्म मान्न सकिन्छ। बेबिलोनी धर्मका 3 देवताहरू। बेबिलोनी धर्ममा मुख्य 3 वटा देवी देवताहरूको आराधना गर्ने गरिन्छ। तिनीहरूका नाउँ यस प्रकार छन्: निम्रोद, सेमिरामिस र तम्मुज। यी 3 जना एउटै परिवारका सदस्यहरू हुन्, पति, पत्नी र पुत्र। आफ्नो पति निम्रोदको मृत्युपछि सेमिरामिसले तम्मुजलाई जन्माइन्। तम्मुज निम्रोदको अवतार हो भनी सेमिरामिसले दाबी गरिन् र त्यही समयमा तिनले आफू सेमिरामिस आफ्नो पति निम्रोद र छोरा तम्मुजलाई ईश्वरको स्थानमा स्थापित गरिन्। त्यस प्रकारले तिनीहरू 3 जना बेबिलोनी धर्मको देवी देवताहरू भए। मानिसहरूलाई धोका दिन शैतानले परमेश्वरको राज्यको नक्कल गर्छ। बेबिलोनी धर्मले इसाई धर्मको त्रिएक परमेश्वरको ढाँचा नक्कल गर्दै निम्रोदलाई पिता परमेश्वर, सेमिरामिसलाई पवित्र आत्मा परमेश्वर र तम्मुजलाई पुत्र परमेश्वरको ढाँचामा प्रस्तुत गर्यो। तर बेबिलोनी धर्मले इसाई धर्मको सङ्ख्या
तिनलाई प्रयोग गरी त्रिएकको सिद्धान्त नक्कल गर्न खोजे तापनि वास्तवमा त्यस धर्मको सुरुवात अस्तित्व र त्यसको स्वभावलाई हेर्ने हो भने त्यो इसाई धर्मभन्दा पूर्ण रूपमा फरक छ। बेबिलोनी धर्ममा निम्रोदलाई सूर्य देवता, सेमिरामिसलाई चन्द्र देवता र तम्मुजलाई तारा देवता मानिन्छ। बेबिलोनका राजाहरूले आफ्ना राज्यको सात सिमाना छुट्याउन प्रयोग गरेका कुडुरु भनिने ढुङ्गाको स्तम्भहरू मेसोपोटामियाका ऐतिहासिक क्षेत्रहरूमा पाइन्छन्। यी ढुङ्गाहरूमा मुख्य देवताहरूका रूपमा सूर्य, चन्द्र र ताराहरू कुँदिएका हुन्छन्। सूर्य देवता, चन्द्र देवता र तारा देवताहरू शक्तिशाली छन् भने तिनीहरूको सार्वभौमिकतालाई प्रदर्शन गर्न बेबिलोनीहरूले त्यस प्रकारका स्तम्भहरू प्रयोग गरेका हुनाले त्यति बेला ती तीन देवी देवताहरूको प्रभाव र शक्ति निकै ठुलो थियो होला भन्ने कुरामा हामी निश्चिन्त हुन सक्छौँ। पुरानो करारको समयमा बेबिलोनी धर्मको प्रभाव यति शक्तिशाली थियो कि परमेश्वरले चुन्नुभएको जाति भनेर चिनिने इजरायलीहरूले पनि त्यस धर्मका देवी देवताहरूको सेवा आराधना गरे। तिनीहरूले निम्रोदलाई बाल अथवा बार देवताको रूपमा पूजा गरे। न्यायकर्ता 2:13, 2 राजा 17:16, 21:3, यर्मिया 11:17, पूर्वको सूर्यको रूपमा इजिकेल 8:16 र सूर्य देवताको रूपमा 2 राजा 17:16, 21:3, 23:4-5 पनि तिनीहरूले निम्रोदको सेवा गरे। सेमिरामिसलाई तिनीहरूले बार्ती अथवा बाल्ती र असेरा देवीको रूपमा सेवा गरे। न्यायकर्ता 6:25, 1 राजा 14:15, 2 राजा 17:10, 16, 21:3, यसैया 17:8। तिनलाई अस्तोरे देवीको रूपमा न्यायकर्ता 2:13, 10:6, 1 समुएल 12:10, चन्द्र देवताको रूपमा 2 राजा 17:16, 21:3, 23:4-5 र स्वर्गकी रानीको रूपमा यर्मिया 7:18, 44:17-18 पनि पूजा गरियो। त्यसै गरी निम्रोदको छोरा तम्मुजलाई तारा देवताको रूपमा सेवा गरे। 2 राजा 17:16, 21:3, 23:4-5, इजिकेल 8:14। त्यस्ता मूर्ति पूजाहरूमा सहभागी भएका हुनाले सृष्टिकर्ता परमेश्वरले इजरायलीहरूलाई बेसरी हप्काउनुभयो। बेबिलोनको सूर्य देवता, चन्द्र देवता र तारा देवता यो राजा मेलिसिपाक दोस्रोको पालामा कुडुरु क्षेत्रको सिमानामा पाइएको पत्थर हो। सेमिरामिस र अर्धचन्द्रको आराधना। निम्रोदको मृत्युपछि बेबिलोनी धर्मको अनुयायीहरूका विश्वासको संरचना झन बलियो हुन थाल्यो। बेबिलोनीहरूले सेमिरामिसको शक्तिद्वारा तिनको छोरा तम्मुजलाई पहिले ईश्वरको रूपमा आराधना गरेका निम्रोदको अवतार हो भनी विश्वास गर्थे। तिनीहरूले उक्त किंवदन्ती चारैतिर फैलाएर सेमिरामिसको शक्तिलाई आदर गर्न थाले। सेमिरामिस बिस्तारै शक्तिशाली हुन थालिन्। पछि गएर निम्रोद, सेमिरामिस र तम्मुज मध्ये मानिसहरूले सेमिरामिसलाई बढी आदर गरेर तिनको आराधना गर्न थाले। तम्मुजलाई निम्रोदको अवतारको रूपमा जन्माउने सेमिरामिस नै हुन् भनी मानिसहरूले तिनलाई महान देवीको रूपमा स्वीकार गरे। तिनीहरूले सेमिरामिसलाई निम्रोद र तम्मुजभन्दा उच्च स्थानमा राखे। मानिसहरूले सेमिरामिसको प्रतिमा बनाउँदा तम्मुजलाई तिनको काखमा राखिदिए। त्यसकारण छोरा तम्मुजलाई काखमा च्यापेको सेमिरामिस देवीको मूर्ति बेबिलोनी धर्मको परिचय दिने विशेष प्रतिमा बन्यो। संसारका विभिन्न भागहरूमा फैलिएको सेमिरामिसको चित्रहरूलाई हेर्ने हो भने धेरैमा तिनको थुप्रै स्थानहरू भएको देख्न सकिन्छ। उदाहरणको लागि प्रेरित 19:2-28 चर्चा गरिएको घटनालाई लिन सकिन्छ। एफिससका मानिसहरूले सेमिरामिसलाई आर्तेमिस देवी भनेर पुकार्थे। त्यो आर्तेमिसको मूर्तिमा 18-24वटा स्तनहरू छन्, जसको अर्थ सेमिरामिस देवीले मानिसलाई सन्तान, सुस्वास्थ्य र प्रचुर मात्रामा आशिषहरू दिन्छन् भन्ने हो। समयको बहावसँगै सेमिरामिसको प्रभाव बढ्दै गयो, जसको परिणामस्वरूप तिनको चरित्रहरू पनि वृद्धि हुँदै गयो। जस्तै तिनले बाँझी स्त्रीलाई सन्तान दिन्छन्, गरिबलाई खानेकुरा र धनसम्पत्ति दिन्छन्, किसानलाई खेतीपातीमा बढी उब्जनी दिन्छन्, व्यापारीको कारोबार बढाइदिन्छन्, भाग्य राम्रो बनाइदिन्छन् र त्यसको आराधना गर्नेहरूले मनले चिताएको कुरा प्राप्त गर्छन् आदि। अनि त्यही सेमिरामिस देवीले मानिसलाई मुक्ति पनि दिन्छन् भन्ने अवधारणाहरू प्रचलित हुँदै गयो।
यस्ता कुराहरूद्वारा सेमिरामिस देवीको प्रभाव बढ्दै गयो र बेबिलोनी धर्ममा तिनको आराधना गर्ने अभ्यासको निम्ति आधारभूत विश्वास सुरु भयो। मरुभूमिले भरिएका मध्यपूर्वको क्षेत्रहरूमा अत्यधिक गरम हुन्छ। त्यहाँ सूर्यको ताप सहनै नसक्ने हुन्छ। त्यहाँका मानिसहरूले दिउँसो देखा पर्ने सूर्यलाई भन्दा रातमा देखा पर्ने चन्द्रमालाई बढी रुचाउँछन्। मधुरो प्रकाश, शीतलता र शान्ति दिने भएकोले गर्दा बेबिलोनका मानिसहरूले चन्द्रमालाई पूजा गर्न थाले। विशेष गरी विभिन्न आकारमा दिनदिनै परिवर्तन हुने अनि अन्धकार हटाएर उज्यालो दिने चन्द्रमाको रहस्यमय स्वरूपले तिनीहरूलाई आश्चर्यमा पारेको थियो। उक्त कुरामा अलमल्ल परेका बेबिलोनी क्षेत्रका मानिसहरूले चन्द्रमा नै सेमिरामिस देवी हुन् भनी विचार गर्न थाले। रातको अन्धकारलाई हटाएर उज्यालो प्रकाश दिने अर्धचन्द्रको स्वरूप नै सेमिरामिस देवीको प्रतीक हुन थाल्यो र त्यसले मानिसको भाग्य राम्रो बनाइदिन्छ, असल खबर ल्याउँछ र जीवनमा नयाँ आशा अनि आशिष ल्याउँछ भनी त्यहाँका मानिसहरूले विश्वास गर्न थाले। पुरानो करार बाइबलमा हेर्ने हो भने परमेश्वरको सन्तान हो भनी दाबी गर्ने इजरायलीहरूले समेत त्यस्ता नक्षत्रहरूको पूजा गरेका खराब कुरा देख्न सकिन्छ। सपन्या 1:5। इजरायलीहरू र तिनीहरूका वरिपरि बस्ने मानिसहरूले अर्धचन्द्रको स्वरूपमा निर्माण गरिएका विभिन्न प्रकारका गरगहनाहरू लगाउँथे। न्यायकर्ता 8:21-26, यशाया 3:18। अर्को कुरा के हो भने औँसी पछिको रातदेखि आकाशमा अर्धचन्द्र देखिने भएकोले उक्त दिनलाई महिनाको पहिलो दिन मानेर इजरायलीहरूले महत्त्व साथ त्यस विशेष दिनमा औँसीको चाड द न्यू मुन फेस्टिभल मनाउन थाले। 1 शमूएल 20:5-18, यशाया 47:13, आमोस 8:5, कलस्सी 2:16। औँसीको चाड इजरायलीहरूको निम्ति महत्त्वपूर्ण हुन्थ्यो र त्यस दिन तिनीहरूले चन्द्रहार र अरू गहनाहरू पहिरिने गर्थे। यी तथ्यहरूलाई गहिरिएर विचार गर्ने हो भने तिनीहरूमा बेबिलोनीहरूको चन्द्र देवी सेमिरामिसलाई पुज्ने संस्कृतिले गहिरो जरा गाडेको थियो भन्ने कुरामा हामी निश्चित हुन सक्छौँ। देवीको आराधना गर्ने प्रथा र त्यसको विस्तार। जब बेबिलोनी धर्म मध्यपूर्व अनि त्यस वरिपरिका भूभागहरूमा फैलिँदै गयो तब देवीलाई पुज्ने प्रचलन पनि त्योसँगै फैलिन थाल्यो। विशेष गरी विभिन्न स्थानका मानिसहरूले सेमिरामिसलाई आआफ्नै स्थानीय भाषाद्वारा पुकार्न थाले, जसको फलस्वरूप तिनको थुप्रै नाउँहरू भए। बेबिलोनीहरूले तिनलाई इनान्ना भन्छन् र यसको अर्थ स्वर्गकी रानी हुन्छ। तिनीहरूले त्यसलाई स्तार पनि भन्थे। फोनिसिया अर्थात् अहिलेको लेबनान र पूर्वी सिरियाका मानिसहरूले त्यो देवीलाई आस्टार्ती भनेर सम्बोधन गर्थे। आस्टार्तीलाई हिब्रू भाषामा असेरा देवी भनेर अनुवाद गरियो। प्रस्थान 34:11-13, व्यवस्था 7:5। त्यसलाई कनान र त्यसको छिमेकी भूभागहरूमा अस्तोरेत देवी भनिन्थ्यो। न्यायकर्ता 2:12-13, 1 राजा 11:5, 2 राजा 23:13। पर्सियाका मानिसहरूले उक्त सेमिरामिस देवीलाई अनाहिता भन्दथे र मिश्रीहरूले चाहिँ त्यसलाई आइमिस भन्दथे। जब बेबिलोनी धर्म युरोपमा पुग्यो तब त्यहाँ ग्रिकहरूले सेमिरामिसको चरित्रहरूमा आधारित थुप्रै नयाँ देवीहरूको आविष्कार गरे। तिनीहरूका केही नमुनाहरू यस प्रकार छन्। हेरा, यसलाई जिउसको पत्नी भनिन्छ। अफ्रोडाइट, यसलाई प्रेम र सुन्दरताकी देवी भनिन्छ। डेमेटर, यसलाई कृषिकी देवी भनिन्छ। यस्तै अरू नाउँहरू पनि छन्। विशेष गरी चन्द्रमासँग सम्बन्धित देवी चाहिँ आर्तेमिस हुन्। एफिससका मानिसहरूले आर्तेमिसलाई आराधना गर्ने स्थललाई महान आर्तेमिस देवीको मन्दिर भन्दथे। प्रेरित 19:24-28। रोमीहरूले उक्त देवीलाई डाइना भन्दथे र ल्याटिनहरूले मिया डोमिना भन्दथे, जसको अर्थ मेरी माता हुन्छ। इटालियनहरूले तिनलाई म्याडोना भन्दथे। त्यसै गरी जर्मनीहरूले हेर्था र स्कान्डिनेभियनका मानिसहरूले डिसा भनेर सम्बोधन गर्दथे। विगतका मानिसहरूले उक्त देवीलाई विभिन्न नाउँहरूद्वारा यति धेरै मात्रामा आराधना गरे कि त्यसको जरा आजको आधुनिक समयमा पनि देख्न सकिन्छ। ग्रिकहरूले फसल कटनीको समयमा आर्तेमिस देवीलाई पुज्ने ठुलो चाड मनाउने गर्दथे। त्यही चाडको अवसर पारेर तिनीहरूले ओलम्पिक खेलको सुरुवात गरे, जुन अहिले संसारभरि प्रसिद्ध छ। उक्त खेलको उद्घाटन गरिँदा ओलम्पिक ज्योति प्रज्वलन गरिन्छ, जुन देवीको आराधना गर्ने अभ्यासको उच्चतम प्रस्तुति हो। जब ओलम्पिक ज्योति प्रज्वलनद्वारा खेलको आरम्भ गरिन्छ तब प्रत्यक्षदर्शी तथा सञ्चारका
माध्यमहरूद्वारा संसारभरिका खेलप्रेमी मानिसहरूले त्यसलाई हेरेर खुसीसाथ ठुलो स्वरमा चिच्याएर ताली बजाउँछन्, तब त्यस बेला हामीले चाहिँ हजारौँ वर्ष अघि सुरु भएको बेबिलोनी धर्मको जराले अहिलेसम्म निरन्तरता पाइरहेको कुरामा गम्भीर भएर सोच्नुपर्छ। संयुक्त राज्य अमेरिकाको न्युयोर्क सहरमा स्थापित स्वतन्त्रता देवीको मूर्तिलाई अवलोकन गर्ने हो भने त्यसमा पनि हामी यसै विषयसँग सम्बन्धित देवीलाई आराधना गर्ने पुरानो धर्मको प्रतीक भेट्टाउन सक्छौँ। उक्त स्वतन्त्रताको विशाल प्रतिमाले ग्रिक दर्शनशास्त्रले जन्माएको मानवतावादलाई प्रतिबिम्बित गर्छ। स्वतन्त्रता देवीको मूर्तिलाई हेर्दा त्यो ग्रिसमा भएको अथेना देवीको मूर्तिसँग मिल्दोजुल्दो देखिन्छ। ती दुई देवीहरूको शिरमा भएको मुकुट र तिनीहरूले लगाएको वस्त्रहरूको ढाँचा उस्तै देखिन्छ। यी दुई ठुला प्रतिमाहरूले महिलाको शक्ति र बौद्धिक क्षमतालाई प्रतिबिम्बित गर्छ। अथेना देवीलाई बुद्धि दिने र युद्धमा विजय गराउने भनिन्छ र त्यसले ग्रिसको एथेन्स सहरलाई सुरक्षा दिन्छ भन्ने तिनीहरूको विश्वास छ। ग्रिक दर्शनशास्त्र र त्यहाँको अवधारणा अनुसार उक्त देवीले तिनीहरूका जीवनमा महत्त्वपूर्ण भूमिका खेलेकी छिन्। न्युयोर्कमा भएको स्वतन्त्रता देवीको मूर्तिले अथेना देवीलाई फेरि जीवित पार्ने काम गरेको छ। तिनको दाहिने हातमा भएको प्रज्वलित ज्योतिले ज्ञानवाद र तर्कवादलाई प्रतिबिम्बित गर्छ भने देब्रे हातमा भएको पुस्तकले मानवीय स्वतन्त्रताको घोषणा गर्छ। तारा देवताको आराधना। बेबिलोनको धर्मबाट प्रभावित भएका संसारिक धर्महरूले सेमिरामिसको मात्र सेवा आराधना गरेन, तर तिनीहरूले तारा देवताको रूपमा तम्मुजको पनि सेवा गर्यो। ज्योतिष शास्त्र अर्थात् राशिफल हेर्ने प्रचलन बेबिलोनबाट सुरु भयो। त्यति बेला बेबिलोनी क्षेत्रलाई कल्दीहरूले शासन गर्थे। कल्दिया भन्ने ठाउँमा अब्राहमको घर थियो। बेबिलोनी ज्योतिषशास्त्रको प्रभाव यति ठुलो थियो कि करिब 2000 वर्ष पश्चात पनि त्यो ग्रिस, रोम लगायतका अन्य ठाउँहरूमा फैलिएर गयो र कल्दी भन्ने शब्द ज्योतिषहरूलाई बुझाउने पर्यायवाची शब्दको रूपमा प्रचलित हुन थाल्यो। बाइबलमा दानियलको पुस्तकमा कल्दीहरूको बारेमा चर्चा गरिएको छ र त्यहाँ तिनीहरूलाई बुझाउन नेपाली बाइबलमा ज्योतिषहरू भनी लेखिएको छ। दानियल 2:4-5, 10, 4:7, 5:7 र 11। दानियलको पुस्तकमा अगमवक्ता दानियललाई बेबिलोनी साम्राज्यद्वारा कब्जा गरी लगिएको बेलाको घटनाहरू समेटिएका छन्। ईसापूर्व 586 - 516 सम्म मध्यपूर्व क्षेत्रमा बेबिलोनी साम्राज्यले अधीन गरेको समयमा ज्योतिषहरूलाई सम्बोधन गर्न कल्दी भन्ने शब्द प्रयोग गरिन्थ्यो भन्ने कुरा दानियलको लेखाइबाट प्रमाणित गर्न सकिन्छ। ज्योतिषशास्त्रको माध्यमद्वारा राष्ट्र, समाज र व्यक्तिको भविष्य र भाग्य बताइने गरिन्छ। त्यसो गर्नको निम्ति ज्योतिषहरूले ग्रह, तारा र नक्षत्रहरूको अवस्था र चाललाई अवलोकन गर्ने गर्छन्। वास्तवमा भन्ने हो भने ज्योतिषशास्त्र मूर्ति पूजासँग सम्बन्धित छ, किनभने ज्योतिषहरूका क्रियाकलाप अवलोकन गर्दा तिनीहरूले सृष्टिकर्ता परमेश्वरमाथि विश्वास नगरी उहाँले सृष्टि गर्नुभएका आकाशका विभिन्न ग्रह, तारा र नक्षत्रहरूमा भर पर्ने गरेका देखिन्छ। त्यति बेला मानव सभ्यताको केन्द्रबिन्दु कल्दीहरूको क्षेत्र थियो। त्यहीबाट नै मानवीय विज्ञान र गणित शास्त्रको विकास हुन थाल्यो अनि मानिसहरूले दुष्टबाट आएको ज्ञान, बुद्धि प्रयोग गरेर ज्योतिषशास्त्रको विकास गरे। ज्योतिषशास्त्रको प्रभाव यति बढ्न थाल्यो कि परमेश्वरले चुन्नुभएको इजरायलीहरूले पनि ताराहरूलाई पुज्न थाले, जसले गर्दा परमेश्वर रिसाउनु भई तिनीहरूलाई दोषी ठहर्याउनु भएको र गाली गर्नुभएको हामी बाइबलमा धेरै पटक पढ्छौँ। व्यवस्था 17:3, 2 राजा 17:16, 21:3, 23:4-5, 2 इतिहास 33:3-5, यर्मिया 19:13, सपन्या 1:5। इजरायलीहरूले तम्मुजको निम्ति शोक गरे अनि त्यसको सेवा आराधना पनि गरे। इजिकियल 8:14। यस कारणले गर्दा परमेश्वरले तिनीहरूलाई कडासित अपकाउनु भयो। हजारौँ वर्ष अघि बेबिलोनमा सुरु भएको ज्योतिषशास्त्र र राशिफल हेर्ने प्रचलन आज संसारको पूर्वेली तथा पश्चिमेली जगतमा प्रख्यात छ। विशेष गरी पश्चिमेली संसारको अमेरिका, क्यानाडा र युरोपेली मुलुकहरूबाट दैनिक निस्किने खबर कागजहरूमा प्रत्येक दिन मानिसहरूको भाग्य बताउनको लागि राशिफल छापिने गर्छ। त्यति मात्र होइन, पूर्वेली संसारका मुलुकहरूबाट निस्किने खबर कागजहरूमा पनि राशिफललाई प्राथमिकता दिएर छापिने गरिन्छ। तम्मुजलाई आराधना गर्ने पुरानो प्रचलनले अहिलेको आधुनिक संसारका मानिसहरूका जीवनशैलीलाई प्रत्यक्ष रूपमा कब्जामा पारेको यसले स्पष्ट पार्दछ। प्राचीन सर्प, अजिङ्गर र शैतान। बेबिलोनी धर्ममा विद्वान निम्रोद
सेमिरामिस र तम्मुजको त्रिकोणात्मक सम्बन्धद्वारा प्रादुर्भाव भएको ज्योतिषशास्त्रीय अवधारणा अनि सूर्य, चन्द्रमा र ताराहरूलाई पुज्ने तथा देवीलाई आराधना गर्ने प्रचलन चारैतिर फैलिन थाल्यो। त्यसको साथै यस धर्मको केन्द्रमा रहेको शैतानको प्रतिनिधित्व गर्ने सर्प र अजिङ्गरको स्वरूप पनि संसारभरि फैलियो। आदम र हव्वालाई परीक्षामा पार्ने शैतान अथवा दुष्ट त्यही प्राचीन सर्प हो भनी प्रकाश 20:2ले बताउँछ। यस संसारको देव भएर मानिसको चाहनाहरू पूरा गरेर त्यसबाट आराधना पाउनको लागि शैतानले आफूलाई धेरै रूपहरूमा प्रकट गरेको छ। सांसारिक धर्महरूमा सर्पहरू र अजिङ्गरहरूको अस्तित्व आत्मिक आयामको गहिराईमा रहेका सांसारिक धर्महरू बिना अपवाद सर्प र अजिङ्गरसँग सम्बन्धित छ। बेबिलोनमा भएको मर्दुक देवता निम्रोदको विकसित रूप थियो। यर्मिया 50:2 र त्यसको स्वरूपलाई अजिङ्गरले प्रतिनिधित्व गर्थ्यो। प्राचीन मिश्र तथा रोमी साम्राज्यमा मिथ्रा भन्ने देवतालाई पुज्ने गरिन्थ्यो र त्यसको शरीरलाई सर्पले बेरेको हुन्थ्यो। अमेरिकाको केन्द्रीय भागमा बस्ने इन्डियनहरूले कुकुल्कन भनिने मायान सर्पलाई उद्धारकर्ता हो भनी विश्वास गर्छन्। स्कान्डभेनियनहरूले मेडगार्ड भन्ने अर्को सर्प देवतालाई आराधना गर्ने गर्छन्। संसारका विभिन्न स्थानका मानिसहरूले अझै पनि सर्प र अजिङ्गरलाई मुक्ति दिने देवताको रूपमा स्वीकार गरी तिनीहरूका सेवा आराधना गर्ने गर्छन्। यस बारेमा थप अध्ययन गर्दै जाने हो भने ग्रिकहरूको पुरानो मन्दिरहरूमा सर्पहरू कुँदिएको पाइन्छ। पौराणिक ग्रिक आख्यान अनुसार अर्फियसको अण्डाले पृथ्वीलाई बुझाउँछ र त्यो अण्डालाई सर्पले बेरेको हुन्छ। यसको अर्थ के हो भने त्यस अण्डा अर्थात् पृथ्वीलाई वरिपरि घेर्ने सर्प यो संसारको सम्पूर्ण मानव जातिको उद्धारकर्ता हो। ग्रिक तथा रोमी पौराणिक कथन अनुसार एस्कुलेपियस भन्ने देवता मानिसको उद्धारकर्ता हो। यसलाई औषधि विज्ञानको देवता मानिन्छ र यसको प्रतीक सर्पले बेरेको छडी हो। त्यसै गरी कडुसियस भन्ने हर्मेस देवताको छडीले शान्ति र चिकित्सा शास्त्रलाई बुझाउँछ। ग्रिक र रोमी कथन अनुसार यसलाई ईश्वरको सन्देशवाहक मानिन्छ। यो छडी जैतुनको काठबाट बनाइएको हुन्छ र त्यसलाई 2वटा सर्पहरूले बेरेको हुन्छ अनि त्यसको माथिपट्टि टुप्पामा स्वर्गदूतको जस्तै 2वटा पखेटाहरू राखिएका हुन्छन्। यस प्रकारको सर्प बेरिएको छडीलाई शान्ति र उद्धारको प्रतीकको रूपमा प्रयोग गरिन्छ। हालसालै यस प्रकारका सर्प भएको चित्रहरूलाई विश्व स्वास्थ्य सङ्गठन WHO, वर्ल्ड हेल्थ अर्गनाइजेसन, विश्व चिकित्सक सङ्घ WMA, वर्ल्ड मेडिकल एसोसिएसन अनि कोरियाली चिकित्सक सङ्घ KMA, कोरियन मेडिकल एसोसिएसन र यस्तै अरू सङ्घ संस्थाहरूले आफ्नो प्रतीक मानि औपचारिक छापको रूपमा प्रयोग गरेका छन्। बिरामीहरू ओसार पसार गर्ने गाडीहरूमा पनि हामी यस्ता चित्रहरू देख्न सक्छौँ। आजभोलि मेडिकल कलेजबाट पढाइ सकाएर डाक्टरी पेसा अपनाउने व्यक्तिहरूले दीक्षान्त समारोहमा सबैका सामु स्वर मिलाएर यस्तो कपटपूर्ण शपथ खान्छन्। हिपोक्रेट्स 460 देखि 377 BC। म चङ्गाइ गर्ने देवताहरू अपोलो, एस्कुलेपियस, हाइगिया र पानासियाको नाउँमा शपथ खान्छु र म सबै देवी देवताहरूलाई यसको साक्षी राख्छु। आई स्वेयर बाई अपोलो द हिलर, एस्कुलोपियस, हाइगिया एन्ड पानासिया एन्ड आई टेक टु विटनेस अल द गड्स, अल द गडेस। यसरी चिकित्सा शास्त्र अध्ययन गर्ने विद्यार्थीहरूले बिरामीहरूको शारीरिक रोग निको पार्नको निम्ति सर्प देवताहरूका नाउँमा कसम खाने गर्छन्। बेबिलोनी धर्मको देवीलाई आराधना गर्ने प्रचलन फैलिँदै जाँदा देवीको मूर्तिहरूमा सर्प देखिन थाल्यो। मिश्र देशको हाथोर देवीको शिरमा सर्प बसेको स्पष्ट देखिन्छ। क्रेटाका मानिसहरूले सर्पलाई देवीको रूपमा आराधना गर्दथे। अफ्रिकामा नदीको मुख्य देवी भनेर चिनिने माम्मी वाटाको शरीरभरि सर्पले बेरेको हुन्छ। त्यसलाई पुज्ने प्रचलन कङ्गो नदीबाट सुरु भएर अफ्रिकाको पश्चिमी र केन्द्रीय भागसम्म फैलिएको थियो। बाइबल अनि सर्प।
सर्पसँग सम्बन्धित बाइबलको केही खण्डहरूको अर्थ खोल्न निकै गाह्रो छ। येशूले सर्पको बारेमा भन्नुभएको केही कुराहरू हेरौँ। जसरी मूसाले उजाडी स्थानमा सर्पलाई उचाले, त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ। यूहन्ना 3:14। यसकारण तिमीहरू सर्प चाहिँ चनाखो र ढुकुर चाहिँ निर्दोष हौ। मत्ती 10:16। यदि यी खण्डहरूभित्र लुकिएको आत्मिक अर्थ राम्रोसँग बुझ्न सकिएन भने त्यसलाई गलत प्रकारले व्याख्या गरिने डर हुन्छ र त्यसको कारणले गर्दा मानिसहरू अलमलमा परेर गलत बाटोतिर जानेछन्। मूसाले बनाएको काँसाको सर्प के थियो? आउनुहोस् अब हामी पुरानो करारमा उल्लेखित काँसाको सर्पको बारेमा चर्चा गरौँ। गन्ती 21:4-9। परमेश्वरले इजरायलीहरूलाई मिस्र देशबाट निकालेर मरुभूमिको बाटो हुँदै दूध र मह बग्ने देशतिर लैजाँदै हुनुहुन्थ्यो। त्यसको निम्ति यहोवा परमेश्वरलाई धन्यवाद दिनुको सट्टामा तिनीहरूले उहाँको विरुद्धमा गनगन गरे। त्यस कारणले गर्दा परमप्रभुले अति विषालु सर्पहरू पठाउनु भयो र सर्पको डसाइले धेरै इजरायलीहरू मरे। त्यो देखेर मूसाले परमेश्वरसँग ती सर्पहरू हटाइदिनुहोस् भनी बिन्ती गरे। त्यसपछि यहोवा परमेश्वरले, जो नयाँ करारमा येशू हुनुहुन्छ, मूसालाई काँसाको सर्पको प्रतिमा बनाएर खामामा झुन्ड्याउने आज्ञा दिनुभयो। उहाँले मूसालाई भन्नुभयो, सर्पले डसेकाहरूले त्यसलाई हेरुन् अनि तिनीहरू बाँच्नेछन्। गन्ती 21:4-9। मूसाले परमेश्वरले भन्नुभए अनुसार गरे अनि विषालु सर्पले डसेका मानिसहरूले आफ्ना आँखा उठाएर त्यो काँसाको सर्पलाई हेरे र तिनीहरू बाँचे। उक्त काँसाको सर्पले के कुरालाई बुझाउँछ त? काँसाको सर्पलाई बाइबलीय आधारमा अर्थ लगाउने दुईवटा सिद्धान्तहरू छन्। पहिलो सिद्धान्तले उक्त काँसाको सर्पले स्वयं येशूलाई प्रतिनिधित्व गर्छ भनी भन्छ। यो सिद्धान्त यूहन्ना 3:14-15 आधारित छ, जहाँ येशूले यसो भन्नुभयो, जसरी मूसाले उजाड स्थानमा सर्पलाई उचाले, त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ र जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। केही बाइबल विद्वानहरूले यस खण्डलाई यसरी व्याख्या गर्छन्, काँसाको सर्प भनेको येशू हो र त्यसको रातो रङ भनेको येशू ख्रीष्टको रगत हो। यस व्याख्याले समस्या समाधान नगरी उल्टो यस्तो प्रश्न उब्जाउँछ, किन येशू शैतानलाई प्रतिनिधित्व गर्ने सर्पको रूपमा प्रस्तुत हुनुभयो? यो सिद्धान्तले यस प्रश्नको स्पष्ट जवाब दिन सक्दैन। दोस्रो सिद्धान्तले मूसाले बनाएको उक्त काँसाको सर्पले शैतानको सन्तानलाई बुझाउँछ भनी भन्छ। यो सिद्धान्त अनुसार त्यो काँसाको सर्पले उत्पत्ति 3:15 उल्लेखित शैतानको सन्तानलाई सङ्केत गर्छ। उक्त पदमा भएको भविष्यवाणीले स्त्रीको सन्तान र शैतानको सन्तानको बीचमा क्रुसमा हुने द्वन्द्वलाई बुझाउँछ। यस दोस्रो सिद्धान्तको व्याख्या अनुसार मूसाले काँसाको सर्पलाई शैतानको सन्तानलाई खाँबामा झुन्ड्याउँदा त्यो काठको खाँबामा येशू स्त्रीको सन्तान काँसाको सर्पको पछाडि हुनुहुन्थ्यो। सर्पले डसेका इजरायलीहरू काँसाको सर्पलाई हेरेको कारणले होइन, तर त्यसको पछाडिपट्टि हुनुभएको येशू अर्थात् स्त्रीको सन्तानलाई हेरेको कारणले गर्दा बाँचेका थिए। निष्कर्षमा भन्नुपर्दा मूसाले बनाएको काँसाको सर्प येशू होइन, तर शैतानको सन्तान हो। ती इजरायलीहरूका आत्मिक आँखालाई अन्धकारले ढाकेको हुनाले उक्त घटनाको आत्मिक अर्थ बुझ्न सकेनन्। परिणामस्वरूप तिनीहरूले काँसाको सर्पलाई मूर्तिको रूपमा स्वीकार गरे। मूसाले बनाएको नहुस्तान भन्ने काँसाको सर्पको प्रतिमालाई तिनीहरूले धूप बाल्ने गर्थे। वास्तवमा त्यो तामा र अन्य धातु मिसाएर बनाइएको मूर्ति मात्र थियो। राजा हिजकियाले त्यो काँसाको सर्पको घृणित मूर्तिलाई टुक्रा टुक्रा पारिदिए। 715-686 BC। 2 राजा 18:4। उक्त महत्त्वपूर्ण ऐतिहासिक घटनाको आधारमा त्यो काँसाको सर्पले येशूलाई होइन तर शैतानको सन्तानलाई बुझाउँछ। त्यसकारण म यस पुस्तकको लेखकको हैसियतले यही दोस्रो सिद्धान्तलाई स्वीकार गर्छु, किनभने यसको बाइबलीय आधार बलियो छ। इजरायलीहरूले वास्तवमा काँसाको सर्पको पछाडिपट्टि उपस्थित हुनुभएको स्त्रीको सन्तान अर्थात् येशूलाई हेरेर बाँचे। गन्ती 21:9। येशूले यूहन्ना 3:14 जसरी मूसाले उजाड स्थानमा सर्पलाई उचाले, त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ भन्नुभयो। मूसाले काँसाको सर्पलाई माथि उचालेर खामामा झुन्ड्याउँदा स्त्रीको सन्तानको रूपमा त्यहाँ उपस्थित हुनुभएको येशूलाई पनि माथि उचालेका थिए। विषालु सर्पको डसाइले मर्न लागेका इजरायलीहरूले जब उक्त काँसाको सर्पको पछाडि हुनुभएको येशूलाई हेरे, तिनीहरू बाँचे अनि फेरि जीवन पाए। त्यही कारणले यूहन्ना 3:14-15 येशूले भन्नुभयो, जसरी मूसाले उजाड स्थानमा सर्पलाई उचाले, त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ र जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। उत्पत्ति 3:15 भविष्यवाणी भएअनुसार
कलवरी डाँडाको क्रुसमा प्रभु यीशु र शैतानको सन्तानको बीचमा पक्कै आत्मिक युद्ध हुनुपर्ने थियो। त्यसबेला शैतानको सन्तानले येशूको कुर्कुच्चो डस्यो र येशूले त्यसको शिर कुच्याउनु भयो। अन्तमा शैतानको सन्तानसँगको युद्धमा येशू विजय हुनुभयो। त्यसैले येशू त्यसबेला क्रुसमा शैतानको सन्तानसँगै हुनुहुन्थ्यो भनी बुझ्न सकिन्छ। सर्प चाहिँ चनाखो हुनु अनि ढुकुर चाहिँ निर्दोष हुनु भन्ने वाक्यांशको अर्थ आफ्ना चेलाहरूलाई सुसमाचार प्रचार गर्न पठाउनुभन्दा पहिले येशूले यस्तो आज्ञा दिनुभयो, तिमीहरू सर्प झैँ चनाखो र ढुकुर झैँ निर्दोष अथवा सोझो हो। मत्ती 10:16। यहाँ उल्लेखित चनाखो भन्ने शब्द ग्रिक भाषाको फ्रोनिमसबाट आएको हो, जसको अर्थ बुद्धिमान, संवेदनशील अथवा तीक्ष्ण बुद्धि भन्ने हुन्छ। अब सर्प चाहिँ चनाखो हुनु भनेको के हो त? येशूको शिक्षा अनुसार सर्प भनेको शैतानको चिन्ह हो। त्यसो भए किन येशूले आफ्ना चेलाहरूलाई सर्प चाहिँ चनाखो हुनु भन्नुभएको होला? यो कुरा बुझ्न हामीलाई गाह्रो छ। सर्प अथवा शैतानसँग धूर्त चरित्र मात्र होइन, उत्पत्ति 3:1, तर नकारात्मक रूपमा त्योसँग चलाक, तीक्ष्ण बुद्धि र संवेदनशील जस्ता चरित्रहरू पनि हुन्छन्। येशूले सर्प चाहिँ चनाखो हो भन्नुभएको अर्थ नकारात्मक रूपमा बुद्धिमान र संवेदनशील हुनु भन्नुभएको होइन, तर ईश्वरीय स्तरमा सकारात्मक अनि आत्मिक रूपमा बुद्धिमान र संवेदनशील हुनु भन्नुभएको हो। चेलाहरूका काम भनेको सुसमाचार प्रचार गरेर मानिसहरूलाई शैतानको बन्धनबाट स्वतन्त्र गराउनु हो। शैतानले जकडेका परमेश्वरका जनहरूलाई बचाउन चेलाहरू बुद्धिमान हुनुपर्छ। त्यही कारणले गर्दा येशूले प्रचारकहरूलाई सर्प चाहिँ चनाखो हो भन्नुभयो, जसको अर्थ आत्मिक रूपमा संवेदनशील हुनु, तीक्ष्ण बुद्धिको हुनु वा बाठो हुनु हो, तर शैतानको बुद्धि र स्वभाव लिनु भनेको होइन। त्यसको साथै येशूले प्रचारकहरूको अर्को महत्त्वपूर्ण शर्तको बारेमा ढुकुर चाहिँ निर्दोष हो भन्नुभयो। यो निर्दोष भन्ने शब्द ग्रिक भाषाको अकेलाइओसबाट आएको हो, जसको अर्थ सोझो, निष्कपट, शुद्ध हुनु हो। येशूको चेला भएर उहाँको आज्ञाअनुसार प्रचार काम गर्ने व्यक्तिहरू शुद्ध, पवित्र, निष्कपट र निष्कलङ्क हुनुपर्छ र त्यसको साथै आत्मिक रूपमा सर्प चाहिँ चनाखो र संवेदनशील पनि हुनु जरुरी छ। शैतान चनाखो हुन्छ तर ढुकुर चाहिँ निर्दोष हुँदैन। त्यो चलाक त हुन्छ तर सोझो हुँदैन, किनभने त्योसँग पूर्ण रूपमा नाश गर्ने खालको धूर्त र फोहोरी चरित्र हुन्छ। त्यसकारण शैतानमाथि विजय हासिल गर्नको लागि उहाँका चेलाहरू सर्प चाहिँ चनाखो भएर मात्र पुग्दैन, ढुकुर चाहिँ निर्दोष हुनु पनि आवश्यक छ। जब येशूका चेलाहरू सर्प चाहिँ चनाखो र ढुकुर चाहिँ निर्दोष हुन्छन्, तब परमेश्वरले तिनीहरूमाथि यस्तो शक्ति खन्याउनुहुन्छ जसको सहायताले तिनीहरू धूर्त र फोहोरी काम गर्ने शैतानमाथि विजय हुन सक्छन्। त्यसपछि सुसमाचार प्रचार र अन्य सेवकाईहरूमा तिनीहरू सफल भई प्रशस्त फल फलाउन सक्नेछन्। निष्कर्ष, सृष्टिको उद्देश्य सम्बन्धित उत्पत्ति 3:15 भविष्यवाणी अनुसार परमेश्वरको योजना पूरा गर्नको निम्ति नोआको नाति निम्रोदलाई परमेश्वरले चलाउनु भयो र उसले बेबिलोनी धर्म सुरु गर्यो। बेबिलोनी धर्मले 3वटा ईश्वरहरू निम्रोद, सेमिरामिस र तम्मुजको सेवा आराधना गर्छ। यी 3 ईश्वरहरूमध्ये सेमिरामिसलाई आराधना गर्ने प्रचलन संसारभरि फैलियो। यो विकृतिले यस्तो जराको रूप लियो कि यसैबाट संसारका सबै धर्महरू उत्पन्न भए। पतन भएको मानव जातिले विभिन्न सांसारिक धर्महरू स्थापना गरेर सृष्टिकर्ता परमेश्वरको सट्टामा उहाँका सृष्टिहरूलाई सेवा आराधना गर्न थाले। मानिसहरूले खानेकुरा, बस्ने ठाउँ र लगाउने लुगा जस्ता भौतिक आवश्यकताहरूको प्रबन्ध मिलाइदिने अनि तिनीहरूका जीवन रक्षा गरिदिने ईश्वरको खोजी गरे। त्यसको निम्ति तिनीहरूले विभिन्न सांसारिक धर्महरूमा भर परी त्यस अन्तर्गतका देवी देवताहरूको सेवा गर्न थाले। त्यसो गर्नु भनेको मानिसले सृष्टिको उद्देश्यलाई पूर्ण रूपमा उल्लङ्घन गर्नु हो। यशाया 43:7, रोमी 9:5, कलस्सी 1:16। मानिसले सृष्टिहरूको होइन तर उहाँको मात्र सेवा, आराधना र महिमा गरोस् भन्ने परमेश्वर चाहनुहुन्छ र यही उहाँको सृष्टिको उद्देश्य हो। मानिसहरूलाई यो कुरा बुझाउन अनि आज्ञा पालन गर्न लगाउनको लागि यहोवा परमेश्वरले नयाँ करारको येशूले मोसाद्वारा 10 आज्ञा दिनुभयो। प्रस्थान 20:1-17। ती आज्ञाहरूमध्ये अघिल्लो 4वटालाई विशेष जोडका साथ महत्त्व दिँदै येशूले यसो भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। मत्ती 22:37-38। यसलाई ठाडो आज्ञा भनिन्छ। यो परमेश्वरले दिनुभएको प्रथम र अति ठुलो आज्ञा हो। त्यसकारण यदि उहाँको सन्तानहरूले सृष्टिकर्ता परमेश्वरलाई भुलेर
विभिन्न प्रकारका मूर्ति पूजाहरूमा लागे भने उहाँले तिनीहरू र तिनीहरूका तेस्रो अनि चौथो पुस्ताका सन्तानहरूलाई दण्ड दिनेछु भनी कडा चेतावनी दिनुभयो। प्रस्थान 20:5। बेबिलोनी धर्मले निम्रोद, सेमिरामिस र तम्मुजको सेवा गर्छ। त्यस धर्मको सेमिरामिस देवीलाई आराधना गर्ने प्रचलन संसारभरि फैलिएर गयो। त्यो विकृतिले यसरी जरा गाड्यो कि त्यसैलाई आधार मानेर संसारमा विभिन्न धर्महरू उत्पन्न हुन थाले। तम्मुजलाई तारा देवताको रूपमा पुज्ने प्रचलनबाट ज्योतिष शास्त्र र राशि शास्त्रको विकास भयो। अझै भन्यो भने बेबिलोनी धर्मले सर्प र अजिङ्गरहरूलाई पुज्ने प्रचलन प्रश्रय दिई यसलाई विस्तार गर्न थाल्यो। निम्रोदको अगुवाईमा मानिसहरूले गरेका बाबेलको धरहरा बनाउने काम परमेश्वरको सृष्टिको उद्देश्य विपरीत भएको हुनाले त्यसलाई उहाँले भत्ताभङ्ग पारिदिनुभयो। साथै तिनीहरूका भाषा पनि खलबल पारिदिनुभयो। त्यसपछि निम्रोदको प्रभाव घट्न थाल्यो र अचानक ती 70 कुलका मानिसहरूले फरक फरक भाषाहरू बोल्न थाले। त्यसको परिणामस्वरूप तिनीहरू संसारको विभिन्न भागहरूमा छरपष्ट भए। तिनीहरू जहाँ जहाँ गए शैतानलाई पुज्ने बेबिलोनी धर्म पनि सँगसँगै गयो। तिनीहरू बसोबास गरेका नयाँ ठाउँहरूमा त्यहाँको अवस्था अनुसार आफ्नै प्रकारले बेबिलोनी धर्म विभिन्न रूपमा पुनर्स्थापित हुन थाल्यो। त्यसैबाट ग्रिक पौराणिक धर्म, रोमी पौराणिक धर्म, इस्लाम धर्म, हिन्दू धर्म, बौद्ध धर्म, सिख धर्म, जोरास्ट्रो धर्म, सिन्तो धर्म, कन्फ्युसियस धर्म, ताओ धर्म, प्रेतात्मा पुज्ने धर्म, बहाई धर्म र स्थानीय लोक धर्महरूको जन्म भयो। अहिले संसारमा मानिसहरूले बोल्ने भाषाहरूमा सङ्ख्या 6500 भन्दा धेरै भइसक्यो र जसै भाषाहरूको सङ्ख्या बढ्दै गइरहेछ, बेबिलोनी धर्मबाट सुरु भएका सांसारिक धर्महरूको सङ्ख्या पनि बढ्दैछ। उत्पत्ति 3:15 उल्लेखित स्त्रीको सन्तान र शैतानको सन्तान बारेको भविष्यवाणी मानव इतिहासमा बिस्तारै साकार हुँदै गएको हामी देख्न सक्छौँ। बेबिलोनी धर्म कसरी पुनर्स्थापित हुँदै गयो र संसारको विभिन्न भागहरूमा त्यसको विस्तार कसरी हुँदै गयो भनेर हामी दोस्रो अध्यायमा चर्चा गर्नेछौँ। यस प्रकारको अध्ययन र विश्लेषणद्वारा सबै सांसारिक धर्महरूमा बेबिलोनी धर्मले जरा गाडेको छ भन्ने कुरा पत्ता लगाउन सकिन्छ। प्रस्थान 20:3-5। म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूका सामु ननिउरनु, तिनीहरूको पूजा नगर्नु, किनकि म डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो चौथो पुस्तासम्म दिनेछु।